Sangye che dan soki cha nam la yu bardo dani kyasu je dagi jin soki be sanam ki dola benjra sangye du boro sho sangye che dan soki cha nam la chanju bardo dani kyasu dagi jin soki be sanam ki benjra sangye du boro sho sangye che dan soki cha nam la chanju bardo dani kyasu je Nagi jinso gibe sanam gi dola penjara sangye drupara sho samjya tamje dewa dan devi gyu dan dhyambara gyuru je dungan dan dungal gi gyu dan dhawara gyuru je dungal mebe dewa dan medawara gyuru je nyere jatan dan dhalawe tangyam neba gyuru je panden sawe lama rimbo je dagi jiura peme de shula kane je sang kusan Ngondro Zando So Saji Puji Jujin Mendo Shing De Gambadi Sangye Shin to Mende Bulwa Dokuna Namda Shindo Jobora Jo Guru Buddha Bodhi Sattva Sapari Vara Ratna Mandala Puja Mega Samundra Spara Samaye Hon Simjan Namgye Sambadan Loye Jada Cheta Chejang Thomo Teba Cheki Kolo Korodu So सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याण सम्मा सम्बुद्धिज्ञान प्राप्त गर्ने मनसायको साथमा मानव चोलामा भइपरिआएको यस विषम परिस्थिति महामारी सर्वरोगबाट शीघ्र स्वास्थ्य लाभ भएर अन्ततगत बुद्धिज्ञान प्राप्त गर्न सकुन् भन्ने मनसायले सद्धर्म देशमा सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। धम्म देशना महायान सूत्र अलङ्कार को 12औं अध्यायलाई मूल विषय बनाएर धम्मको खोजी भन्ने त्यो अध्यायको नाम त्यस्तो छ र त्यसै विषयलाई अनि हामी त्यससँग सम्बन्धित सान्दर्भिक कुराहरू के छन् त ती सबैलाई समेटेर अनि हामीले अध्यापन र साथसाथमै अभ्यास कसरी गरिन्छ भन्ने बारेमा पनि हामी चर्चा गर्दैछौँ। अहिलेसम्म हामीले गोत्र हैन गोत्र भनेको चाहिँ अब बुद्ध हुने बिउलाई गोत्र भनिन्छ यहाँ। त्यहाँदेखि सुरु गरेर हैन हामीले पनि गर्यौं, बोधिचित्त उत्पादको कुराहरू पनि हामीले गर्यौं हैन। त्यो अत्यन्तै जरुरी कुरा, शरणगमन र बोधिचित्त चाहिँ अत्यन्तै जरुरी कुरा रहेछ। अब शरणगमन नगइकन गरेको दान, शील, पुण्य आदि ले चाहिँ अब स्वर्ग, मान्छेको चोला, ब्रह्म हुन सक्छ, तर निर्वाण प्राप्त गर्न सक्दैन। निर्वाण प्राप्त गर्नको लागि चाहिँ शरणमा जानै पर्ने, बुद्ध धर्मसँगको शरणमा जानै पर्ने, त्यो पनि त्याग चित्तले प्रेरित भएर बुद्ध धर्मसँगको शरणमा जानै पर्ने भन्ने बारेमा हामीले बतायौं। अब शरणमा गएर पनि सम्मा सम्बुद्धको भूमिमा पुग्नको लागि अनि पर्ने, बुद्धिचित्त छ भने त्यहाँ पुगिने, बुद्धिचित्त छैन भने त्यहाँ नपुगिने भन्ने कुरा पनि हामीले किटानका साथ गर्यौं। अब त्यो बुद्ध भूमिमा पुग्नको लागि अनि हामीले दुईटा काम गर्नुपर्ने रहेछ भन्ने कुरा पनि गर्यौं। आफू सक्षम हुने र अरूलाई सक्षम बनाउने। आफू सक्षम हुनको लागि चाहिँ दान, शील, शान्ति, ध्यान, दान, शील, शान्ति, वीर्य, ध्यान, प्रज्ञा पारमिता, यो 6 पारमिताको साधनाबाट आफू बुद्ध भूमिमा पुग्नको लागि सक्षम हुँदो रहेछ भन्ने कुरा हामीले गर्यौं। त्यो साथसाथमा फेरि अरूलाई सक्षम, अरूले मद्दत गर्नको लागि हैन 4 किसिमका कुराहरू छ भन्ने कुरा पनि हामीले दान दिनुपर्ने, प्रिय वचन बोल्नुपर्ने, अरूलाई साधना गराउनु पर्ने र आफू स्वयं साधना गर्नुपर्ने भनेर 4 वटा कुराहरू पनि गर्यौं। यसरी तम तयार भएपछि अब हामी बाटो लागेका छौं। सुरुको मार्गलाई
सम्भार मार्ग, शुक्लम सम्भार मार्ग भनियो। दोस्रो मार्गलाई प्रयोग मार्ग भनियो, जोर्लम प्रयोग मार्ग भनियो। सम्भार मार्ग र प्रयोग मार्गमा गर्नुपर्ने कामहरू, सिक्नुपर्ने कुराहरू, लिनुपर्ने तालिमहरूको बारेमा हामीले धेरै कुरा स्पष्ट पारिसकेका छौँ। दर्शन मार्गमा आएका छौँ। दर्शन मार्ग भनेको चाहिँ मार्ग मात्रै नभएर त्यो मार्ग सत्य पनि हो हैन। हामीले आर्य अष्टाङ्गिक मार्ग भन्छौँ नि। भगवानले देशना गर्नुभएको ज्ञान प्राप्त गर्नको लागि त्यो एउटै बाटो हो, त्यो आर्य अष्टाङ्गिक मार्ग अरे। अब यो आर्य अष्टाङ्गिक मार्गलाई प्रत्यक्ष रूपमा अनुभव गरेर अनुभूतिमा उत्रिने अवस्था चाहिँ दर्शन मार्गमा पुगेपछि मात्रै हुन्छ। त्यो भन्दा पहिला चाहिँ आर्य अष्टाङ्गिक मार्गलाई एउटा भावनात्मक रूपमा मात्रै प्रयोग गरेर साधना गरिन्छ। जब साधिका दर्शन मार्गमा पुग्नुहुन्छ अनि उसले सच्चाइको छर्लङ्गै दर्शन पाउँछ। जब उसले सच्चाइको छर्लङ्गै दर्शन पाइसकेपछि त त्यहाँ पक्का हुन्छ हैन। वास्तविकता बुझ्यो नि त, थाहा पायो नि त। अनि त्यसपछि उसको जीवनशैलीमा टोटली परिवर्तन आउँछ। अनि यो भगवानले सिकाउनु भएको आर्य अष्टाङ्गिक मार्गहरू चाहिँ त्यहाँ 100% रूपमा चाहिँ त्यहाँ देखा पर्छन्। यसरी अगाडि बढेको हुन्छ। त्योभन्दा पहिला चाहिँ दर्शन मार्ग पाउनुभन्दा पहिला चाहिँ एउटा भावनात्मक रूपमा नै साधना गरेको हुन्छ। र दर्शन मार्ग अरे दर्शन मार्ग भनेको चाहिँ सच्चाइको पहिलोपल्ट दर्शन पाउनु अरे। अब त्यो सच्चाइलाई मैले अहिले यो नेपाली भाषामा सच्चाइ सच्चाइ भनिरहेको छु। भगवानले हामीलाई सिकाउनु खोज्नु भएको सच्चाइ के हो भन्दाखेरि अनात्मा, धर्मधातु, भूतकोटी, तथता, शून्यता, यसका धेरै पर्यावरण अर्थ एउटै हो। त्यसकारण अनि सच्चाइलाई एक किसिमले भगवानको आफ्नै भाषामा चाहिँ अनात्मा भनिन्छ। हो त्यो अनात्माको चाहिँ छर्लङ्गै दर्शन पाउने, छर्लङ्गै पहिलोपल्ट दर्शन पाउने भएकोले यो मार्गलाई दर्शन मार्ग भनियो। अब यो दर्शन मार्ग वास्तविक समाधिको अवस्था हो। अब यसमा दुईटा कुरा छ, एउटा चाहिँ समाधि रहेको अवस्था अनि अर्को चाहिँ समाधिबाट जागेको अवस्था। त्यसकारण त्यसमध्ये दर्शन मार्ग चाहिँ समाधिमा रहेको अवस्थालाई नै मानिन्छ, न कि समाधिबाट जागेको अवस्था। त्यसकारण दर्शन मार्गले चार आर्य सत्यलाई नै हेर्छ। चार आर्य सत्यलाई हेरेर त्यसप्रतिको धारणा अभिव्यक्त गर्छ। त्यसप्रतिको धारणा अभिव्यक्त भनेको चाहिँ चार आर्य सत्य चाहिँ उसले हेर्ने ठाउँ भयो, आरम्भन गर्ने ठाउँ, र त्यसलाई चाहिँ कुन ढङ्गले कुन शैलीले हेर्छ भने चाहिँ त्यो चाहिँ अभिव्यक्त गर्ने तरिका भयो। अभिव्यक्त गर्दाखेरि चाहिँ उसले षोडशाकार 16वटा आकारको रूपमा हेर्छ। चार आर्य सत्यलाई 16वटा आकारको रूपमा हेर्छ, किनकि प्रत्येक सत्यमा 4वटा आकार हुन्छन्। जस्तो दुःख सत्यमा दुःख, अनित्य, अनात्मा, शून्यता। त्यस्तै समुदायमा पनि 4वटा, त्यस्तै दुःख निरोध सत्यमा पनि 4वटा, त्यस्तै मार्ग सत्यमा पनि 4वटा गरेर जम्मा 4 चौको 16वटा 16 आकारको रूपमा चाहिँ अनि चार आर्य सत्यलाई दर्शन मार्गले समाधिबाट हेर्छ हैन। श्रावकबाट भन्ने कुरा अहिले हामीले भनेको कुरा पनि यही हो। तर प्रज्ञा पारमिताको भनाइबाट भन्ने हो भने चाहिँ दर्शन मार्गले अनि यो 16 आकारको पनि वास्तविकता सच्चाइलाई हेर्दछ, बोध गर्छ प्रत्यक्ष रूपमा। तसर्थ यो दर्शन मार्ग चाहिँ धेरै महत्त्वपूर्ण कुरा रहेछ। दर्शन मार्गमा पुगिसकेका बोधिसत्वहरू उनीहरूको लागि अब अभ्यास त्यति गाह्रो होइन। अब अभ्यास उनीहरूको लागि त्यति गाह्रो होइन, एकदमै सजिलो हुन्छ उनीहरूलाई।
हैन, धेरै सजिलो हुन्छ। अब झन् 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 सजिलो हुँदै जाने, अब बुद्धत्व प्राप्त गर्ने नजिक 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 हुँदै गइरहेको हुन्छ। समस्या त कहाँनिर रहेछ भन्दाखेरि चाहिँ यो सम्भार मार्गमा मात्रै हो। पहिलो बाटोको खुर्किलोमा चाहिँ अब समस्या हुन्छ। त्यहाँ विभिन्न विघ्न बाधाहरूले, सानातिना विघ्न बाधाले पनि त्यहाँ चाहिँ हाम्रो खुट्टा चिप्लाइदिन्छ हैन। त्यसकारण त्यो सम्भार मार्ग पुरा भएर प्रयोग मार्गसम्म पुग्न सक्यो भने पनि धेरै कुरा चाहिँ सहज भइसक्यो हुन्छ। अभ्यास साधनामा धेरै कुरा सहज भइसक्यो हुन्छ। तर दर्शन मार्गमा पुगिसकेपछि त उहाँले कर्म तिनवटा हुन्छ नि त, अकुशल कर्म, कुशल कर्म, अव्याकृत कर्म अरे कर्म तिनवटा हुन्छ। एउटा चाहिँ पाप कर्म र पुण्य कर्म, एउटा चाहिँ नपाप नपुण्य, त्यस्तो कर्म पनि हुन्छन्। तर मार्गमा पुगिसकेको ती बुद्धिस्टहरूले उहाँहरूको लागि कर्म अब एउटै मात्रै हुन्छ। उनीहरूले गर्यो कि कुशल भयो, अकुशल भने त्यहाँ कहिले पनि, किनकि अकुशल आउनलाई त राग रिस मोहबाट आउनुपर्ने हुन्छ। र त्यस्तो खालको चाहिँ त्यहाँ नहुने भएकोले उहाँहरूको मनबाट, वचनबाट, शरीरबाट कहिले पनि अकुशल हुनेवाला छैन। त्यसकारण अब दर्शन मार्गमा पुगिसकेपछि उहाँले आँखा झिमिक्क पारे पनि, सास लिएर छोडे पनि, अब भोजन खाए पनि, काहीँ हिँड्यो भने, जे गरे पनि मात्र प्राणीहरूको हित मात्रै भनेर चाहिँ उपयोग गर्ने भएकोले हर क्षण, हर पल, हर दम कुशलै कुशल हैन, राम्रो राम्रो कर्म मात्रै बनिरहेको हुन्छ। त्यसैले दर्शन मार्गमा पुगिसकेपछि त अब यहाँ भनेको छ, तपाईँले साँच्चीकै अहिले हामीले शाक्यमुनि भगवान् बुद्धको दर्शन पाउन सक्दैनौँ नि त, जिउँदै शाक्यमुनि दर्शन पाउनु गाह्रो छ। तर दर्शन मार्गमा पुगिसकेपछि तपाईँले त्यस्ता अनेकौँ बुद्धहरूको तपाईँले सिद्धि दर्शन गर्न सक्नुहुन्छ। उहाँहरूबाट सिधै तपाईँले ज्ञान पनि सिक्न सक्नुहुन्छ। र दर्शन मार्गमा पुगिसकेपछि यस्ता अहिले हामीले जुन अध्ययन गर्ने शास्त्रहरूको आवश्यक पनि पर्दैन। उहाँले सिधै बुद्ध वचनलाई सिधै उहाँहरूले चाहिँ त्यसको मतलबहरू राम्रैसँग बुझ्न सक्नुहुन्छ। शास्त्रहरूको मद्दत लिनु पर्दैन। र यो शास्त्रहरूको मद्दत त तबसम्म मात्रै लिन्छ जबसम्म दर्शन मार्गमा पुगिन्न, तबसम्म मात्रै शास्त्रहरूको हैन यस्तो मद्दत लिने हो। दर्शन मार्गमा पुगिसकेपछि तपाईँलाई यो शास्त्रको आवश्यक पर्दैन। सिधै भगवान् बुद्धकोमा गएर सिधै धम्म देशना सुनेर त्यसलाई तपाईँले बोध गर्न सक्नुहुन्छ। त्यो क्षमता तपाईँमा आइसकेको हुन्छ। त्यो पनि एउटा बुद्ध मात्रै होइन, सयौँ बुद्ध बाटोमा तपाईँ जान सक्नुहुन्छ। सयौँ बुद्धको भुवनमा जान सक्नुहुन्छ। त्यो पनि पाले पाले होइन, एकैपल्ट जान सक्नुहुन्छ। कसरी भन्दाखेरि तपाईँले आफ्नो शरीर पनि सयौँवटा शरीर प्रकट गरेर चाहिँ एक एकवटा बुद्ध गएर अनि अनि ती बुद्धहरूबाट तपाईँले ज्ञान सुन्न सक्नुहुन्छ। यस्तो किसिमको रिद्धि प्रात्याहार्यहरू चाहिँ अनि यो बोधिसत्वको जुन दर्शन मार्गमा चाहिँ अद्भुत छ यो है, यो एकदम आश्चर्य हो यो। अब यो अहिले हामीले प्रयोग मार्गबाट पार भएर अनि हामी चाहिँ यहाँ दर्शन मार्ग बारेमा कुरा गर्दैछौँ। हिजो हामीले केही कुरा गरिसक्यौँ। अब दर्शन मार्गले के त्याग्छ भन्दाखेरि दर्शन मार्गले चाहिँ हैन 88 किसिमका अज्ञानताहरू त्याग्छ भने अब यो त्याग्ने तरिका अब भनौँ अब चाहिँ अभिधर्म अनुसारको भनाइ एउटा छ। अनि फेरि यो अभिधर्म समुच्चयको भनाइ अलिकति फरक छ। त्यसो अर्को चाहिँ समग्र भनेको दुवा असङ्ख्यले रचना गर्नुभएको एउटा ग्रन्थ छ, त्यसबाट भनेअनुसार अलिकति पनि अलिक फरकहरू छन्। तर मैले हिजो चाहिँ अभिधर्म मध्ये पनि अभिधर्म कोश ग्रन्थलाई मूल आधार मानेर अनि दर्शन मार्गले के त्याग्छ त भनेर हामीले भन्यौँ। अब त्यो अलिकति एक एक गरेर भन्दाखेरि धेरै हुने भएकोले तपाईँलाई सुन्नेहरूलाई पनि अलिकति अप्ठ्यारो पर्ला, दिमागमा राख्न गाह्रो होला भनेर मैले छोटो किसिमले भन्दै गएको हुँ। अब कुनै बेला हामी यसलाई अलिकति विस्तृत रूपमा पनि हामी जाउँला हैन। र आज चाहिँ हामी यहाँ के कुरा गर्दैछौँ भन्दाखेरि चाहिँ अब हरेक मार्गहरू चाहिँ एउटा त्यो रहने एउटा आधार चाहिन्छ, एउटा चित्त। अब यो सबै साधनाहरू चाहिँ मनमै रहन्छ, मनबाट नै गर्ने भएकोले मूलत हैन मनकै ठुलो भूमिका हुन्छ। त्यसै गरी जस्तो चाहिँ हामीले हिजो अस्ति दर्शन मार्ग सम्भार मार्ग चाहिँ कस्तो मनमा रहन्छ त, कस्तो मनमा चाहिँ यी साधनाहरू चाहिँ टिक्न सक्छन् त भन्ने कुरा गऱ्यौँ। त्यस्तै आज पनि अब यो दर्शन मार्ग चाहिँ अब श्रावकको दर्शन मार्ग कस्तो खालको मनमा टिक्न सक्छ,
प्रत्येक बुद्धको दर्शन मार्ग चाहिँ कस्तो खालको मनमा टिक्न सक्छ, अब होइन, अब बोधिसत्वको चाहिँ दर्शन मार्ग कस्तो खालको मनमा टिक्न सक्छ भन्ने कुरा चाहिँ अब आज आउँछ। त्यसमध्ये अब श्रावक ध्यानको दर्शन मार्ग चाहिँ ध्यानका 6वटा भूमि कुनै एउटामा चाहिँ टिक्छ अरे। ध्यानका 6वटा भूमि हामीले हिजो पनि कुरा गऱ्यौँ होइन। प्रथम भूमिमा पुग्ने उपचार ध्यान, प्रथम भूमिभित्र प्रथम ध्यान भूमिमा 2टा छन् गरेर 3टा भए, अनि द्वितीय ध्यान, तृतीय ध्यान र चतुर्थ ध्यान गरेर चाहिँ 6वटा ध्यान भूमिमध्ये कुनै एउटा ध्यानमा चाहिँ टिकेको हुन्छ श्रावकको दर्शन मार्ग होइन भन्ने कुरा चाहिँ यहाँ यसरी आएको छ। तसर्थ अब यहाँ फेरि के बताएको छ भने छाक्डल ngonsung मसङ भन्ने एउटा शब्द छ। एउटा कुरा म भन्छु, यो मार्ग पनि 2टा छ होइन। यो मार्ग पनि 2टा छ। एउटा चाहिँ भगवानले बताएको सम्यक मार्ग भयो, अर्को मार्ग चाहिँ अब जो अन्य धर्म आलमीहरूले पनि त्यो मार्गलाई प्रयोग गर्छन्। 2 किसिमका मार्ग छन्। अब यहाँ बुझ्नुपर्ने कुरा के त भन्दाखेरि हामीले जुन काम धातु, रूप धातु, अरूप धातु भन्यौँ नि, यो 3टा धातुहरू छन्। अरूप धातु चाहिँ संसारको सबभन्दा टुप्पो होइन। अब यहाँ बुझ्नुपर्ने कुरा के त भन्दाखेरि यो सम्यक मार्गबाट बाहिर रहेका मार्गहरूबाट चाहिँ के कति क्लेशहरू त्याग्न सकिन्छ अरे कुरो यो हो। सम्यक मार्गभन्दा बाहिर रहेका मार्गहरूबाट के कति क्लेशहरू त्यागिन्छ भन्दाखेरि त्यहाँबाट पनि क्लेशहरू त्याग्न सकिन्छ। काम धातुका होइन, रूप धातुका, अरूप धातुको पनि अब त्यहाँ 4वटा क्लास छन्। त्यसमध्ये पहिलो 3 क्लासका क्लेशहरू चाहिँ सम्यक मार्गबाट बाहिर बसेर पनि बाहिर अन्य मार्गको ध्यानका मार्गहरूबाट पनि त्याग्न सकिन्छ। जब यो भवचक्रको भव संसारको टुप्पोको जुन अज्ञानता छ, जसले हामीले नाभ नैवसँग यातन भन्छौँ, निराकार भन्छौँ, त्यहाँ रहेको अज्ञानतालाई चाहिँ त्याग्नको लागि चाहिँ भगवानले देखाएको सम्यक मार्गबाट नै सम्भव छ। अरू कुनै पनि मार्गबाट त्यो भव संसारको टुप्पोलाई उछिनेर जान सक्ने खालको मार्ग छैन रे। त्यहाँसम्म पुनि त छ, त्यहाँसम्म पुनि त छ। त्यसकारण अब कोही व्यक्तिहरूले भगवानको सम्यक मार्गमा आउनुभन्दा पहिला नै ती मार्गहरू अपनाएर अब त्यहाँसम्मका केही अज्ञानीहरू त्यागिसकेको पनि हुन्छन् होइन। त्यसपछि मात्रै भगवानको मार्गमा आएका हुन्छ होइन। यदि त्यस्तो हो भने तिनीहरूलाई चाहिँ छाक्डल ngonsung भन्छन्। भोट भाषामा छाक्डल ngonsung भनेपछि अनि पहिल्यै त्यागिसकेका रे होइन। यो सम्यक मार्गबाट बाहिर गएर अपनाएको मार्गले पहिल्यै केही कुरा त्यागिसकेका छन्। र पछि तिनीहरू फेरि भगवानको सम्यक मार्गमा आइसकेपछि अब त्यसलाई त फेरि त्यागिरहन जरुरी छैन, त्यागिसक्यो। त्यसलाई भनिन्छ कि पहिल्यै त्यागेका, छाक्डल ngonsung, पहिल्यै त्यागेका, पहिल्यै वितराग भएका। अब भव संसारको टुप्पोको चाहिँ उनीहरूले किन त्याग्न सक्दैन भने त्यहाँ चाहिँ जस्तो हाम्रो जैन धर्म भयो, अनि अहिले हाम्रो वैदिक हिन्दू धर्महरू भए, यिनीहरूमा ती मार्गहरू अपनाएर साधना गर्ने साधक साधिकाहरूले राम्रोसँग त्यो मार्गको समथ ध्यान दिएर राम्रोसँग गर्दै गएका छन् भने उनीहरूले ब्रह्मलोकमा पुग्छन्। त्यहाँबाट पनि राम्रो ध्यान गर्दै गएपछि अरूप धातु निराकार लोकमा पुग्छन्। निराकार लोकको चाहिँ सबभन्दा माथिल्लो स्तरलाई चाहिँ के भनिन्छ भगवानको भाषामा? नाभ नैवसँग यातन यमिन मेमिन के छे रे, नाभ नैवसँग यातन रे हो, त्यहाँसम्म पुग्छन्।
त्यहाँबाट चाहिँ उनीहरू किन उम्किँदैन भने त्यहाँसम्म चाहिँ उनीहरूमा के हुन्छ त आत्मग्रह हुन्छ। आत्मा भन्ने चिज चाहिँ छ है भनेर त्यसलाई त्याग्न सक्दैन। त्यो आत्मग्रह नाम गरेको त्यो मसिनो रहन्छ र त्यहाँ चाहिँ उपेक्षा वेदना पनि रहिरहेको हुन्छ हैन। त्यसले गर्दाखेरि त्यहाँ त्यसलाई उछिनेर उनीहरू निर्वाणमा जान त्यो बाटोबाट सक्दैनन् कुनै पनि। त्यसैले भगवानको सम्यक मार्गबाट बाहिर गएर साधना गर्ने, चाहे जेसुकै मै हुँ भने गुरु किन नहोस्, साधु सन्तहरू त्यहाँसम्म मात्रै पुग्ने हो। जुन ठाउँ भगवानले भव संसारभित्रै पर्छ भनेर किटानका साथ भन्नुभएको छ। भगवान अहिले हाम्रो शाक्यमुनि गुरुको कुरा गर्ने हो भने पनि शाक्यमुनि गुरु हाम्रो गुरु हुनुहुन्छ। उहाँ अहिले ऐतिहासिक हिसाबले कुरा गर्ने हो भने हैन, ऐतिहासिक हिसाबको चाहिँ शाक्यमुनि बुद्धका कुरा गर्ने हो भने उहाँ पनि त अनि सुरुमा त आलार कालाम र उदकराम पुत्रको आश्रममा गएर चाहिँ ध्यान सिक्नु भएको भन्ने कुराहरू उहाँको जीवनीमा स्पष्टै देखिन्छ। र ती आलार कालाम र उदकरामहरूबाट चाहिँ ध्यान सिकिसकेपछि त्यो ध्यान त्यो कहाँसम्म उहाँले जान्नुभयो। त्यहाँ धेरै एउटा चाहिँ महत्त्वपूर्ण कुरा छ। म अहिले हाम्रा वैदिक धर्म मित्रहरूलाई पनि यहाँबाट म स्पष्ट भन्न चाहन्छु, हाम्रा बौद्ध धर्मलाई पनि म यहाँबाट स्पष्ट भन्न चाहन्छु कि भगवानले आलार कलाम र उदकराम पुत्रको आश्रममा बसेर जुन शिक्षा हासिल गर्नुभयो, बुद्ध बन्नुभन्दा पहिलाको कुरा है यो, ऐतिहासिक हिसाबले हेर्दाखेरि जुन शिक्षा उहाँले ती दुईटा सन्तहरूबाट हासिल गर्नुभयो, उहाँहरूको नाम के थियो? आलार कलाम र उदकराम पुत्र भन्ने थियो। ती दुईजना सन्तहरूबाट उहाँले जुन शिक्षा हासिल गर्नुभयो, तिमीले शिक्षा हासिल गर्यौ, तिमी हामी जस्तै भयो भनेर ती सन्तहरूले पनि स्वीकारेकै हुन्। उनीहरूले यस पनि भने अब हामी सबै मिलेर आफ्नो शिष्यहरू आफ्नो चेलाहरूलाई चाहिँ पालन पोषण गर्नुपर्छ, उनीहरूलाई सिकाउनु, तपाईँ पनि हामी जस्तै हुनुभयो भनेर उनीहरूले यसरी स्वीकारेका हुन्। यसरी स्वीकार्दै सिद्धार्थ त्यहाँ नबसेर उहाँहरूको आश्रम छोडेर किन जानुभयो त? यो एउटा गाँठी कुरा छ। यही कुरा नबुझ्नाले हाम्रो अधिकांश हिन्दू धर्मका विद्वानहरूले चाहिँ अनि भगवानले सिकाएको सम्यक मार्ग र अर्को मार्ग के हो भन्ने कुरा चाहिँ छुट्याउन सकेको छैन। यही कुरा नबुझ्नाले। बुझ्नु भएन के? त्यो आश्रममा उहाँले सिकेका यी ज्ञानहरू कहाँसम्म पुर्याउँथ्यो भन्दाखेरि अरूप धातुसम्म पुर्याउँथ्यो। कुरा यो। अर्को कुरा फेरि अर्का ऋषिमुनि छन्, असित ऋषिमुनि। तपाईँले बुद्धको जीवनीलाई उहाँको बाल्यकालमा हेर्न सक्नुहुन्छ। उहाँ जन्मिसकेपछि हिमालयमा तपस्या गरेर बस्ने शाक्यहरूको कुल गुरु असित, उनीहरूले एकदम सिद्ध गुरु मान्थे। त्यसलाई असित मुनि पनि भनिन्छ। ती ऋषिमुनि चाहिँ भगवान बोधिसत्वको दर्शन गर्न हिमालदेखि अनि कपिलवस्तु आएका थिए। कपिलवस्तुमा आएर अनि सिद्धोधन राजाको सुपुत्र सिद्धार्थ को चाहिँ शरीरमा 32 लक्षण भयो। 32 लक्षणले सम्पन्न भएको शारीरिक बनावट, 80 व्यञ्जन, यस्ता 112 सद्गुणले सम्पन्न भएको यस्तो व्यक्ति चाहिँ महान पुरुष हुन्छन् र हाम्रा धर्म ग्रन्थमा हाम्रा गुरुहरूले हामीलाई सुनाएका थिए रे, ती असितले भनेका। अनि त्यो असितले सुरुमा त एकदम हर्ष गदगद भए, यस्तो महापुरुषको दर्शन मैले पाएँ। एउटा कुरा त उनी शाक्यहरूको गुरु भएको कारणले सिद्धोधनले त्यो सानो बच्चा सिद्धार्थलाई असितका लगेर ढोकाउन चाहन्थे, तर त्यहाँ ठिक उल्टो भइदियो।
असितका लगेर सिद्धार्थलाई ढोकाउन खोज्दा असितको शिरमाथि पर्छ। त्यहाँ एउटा अचम्म घटना त्यो पनि भयो त्यहाँ। अनि असित पनि ऋषिले त्यो भविष्य उनी अलिकति ध्यान समर्थ ध्यानको उच्च कोटि प्राप्त गरेको व्यक्ति हुनुहुन्थ्यो। उनले धेरै कुरा भूत भविष्य जान्दथे। अनि उनको भविष्य हेरेर उनी चकित पनि भए कि त उनी त भोलि गएर पहिलाका त्योभन्दा पहिला केही ज्योतिषीहरूले हेरेका थिए यो बच्चा घरमा बस्यो भने सम्राट राजा हुन्छन्, घर त्यागी भएर गयो भने सम्मासम बुद्ध हुन्छन् भनेर ती ज्योतिषीहरूले। तर असितले चाहिँ एउटै औँला उठाए कि ती ज्योतिषीहरूमा भ्रम भयो। किनकि चक्रवर्ती सम्राट आउने भनेको त मान्छेको औसत आयु 80,000 वर्षको औसत आयुमा मात्रै चक्रवर्तीहरूको चाहिँ यहाँ आगमन हुन्छ। यो कुरा ती ज्योतिषीहरूले बुझेनन्। त्यसैले यी सिद्धार्थ चाहिँ चक्रवर्ती हुनेवाला होइनन्, यिनी त सम्मासम बुद्धै हुन्छन् भनेर एउटै औँला उठाएर उनको भविष्यवाणी गरे हैन। र एकछिनपछि उनी रुन थाले, उनी चिन्तित भएर रुन थाले। अब उनी किन रुन थाले भन्दाखेरि चाहिँ उहाँले के भन्नुहुन्छ असितले, यो व्यक्ति भोलि गएर संसारकै गुरु बन्नेछ र यसको ज्ञान मैले सुन्न पाउने छैन अरे। हेर्नुहोस् है, किनकि त्यति बेलासम्म मेरो यो शरीर थोत्रिसक्छ, म त यहाँबाट यो लोक मैले छोडिसक्छु भन्ने कुरा एउटा त्यहाँसम्म त ठिकै थियो। ठिक छ, उनले यो लोक छोडे अथवा अर्को लोकमा गएर पनि त उनी आएर फेरि बुद्धकोसँग ज्ञान सुन्न सक्थ्यो होला नि त भन्दाखेरि उनी कहाँ जान्थे त? उनको अर्को चोला थियो अरूप धातु, जहाँ धम्म ज्ञान सुनाउन सकिँदैन, देशना सुनाउन सकिन्न। उनको जन्म त त्यहाँ हुने रहेछ। त्यहाँ भएपछि धम्म ज्ञान सुनाउन सकिन्न हो। त्यसले पनि उनी रोएका हुन्। बुझ्नु भएन के? होइन भने त्यस्ता ऋषि मुनि जो त्यति ध्यान प्राप्त गरेका व्यक्ति अर्को चोला पाएर त्यहाँ आएर सुन्न सकिन्न र? सुन्न सक्थे नि। तर अरूप धातुमा जन्म लिइसकेपछि त्यहाँ त मनको एउटा चाहिँ सूक्ष्म अवस्था मात्रै हुन्छ, एउटा चाहिँ रक्सी खाएर नसा लाए जस्तो भएर त्यहाँ त्यही ध्यानमा त्यही इच्छा यही यो ब्रह्म तत्त्व यही यो सच्चिदानन्द यही रहेछ भनेर बस्ने मात्रै कल्पौँसम्म त्यस्तो अवस्थामा पुग्छ। अरे त्यो देखेर अनि उनी धरेर रोएका हुन्। मेरो जन्म त यस्तो खतरा ठाउँमा पुग्न लागेछ। त्योभन्दा निस्केर जाने ज्ञान चाहिँ यिनले बताउँछन्, तर यिनले ज्ञान सुनाउँदाखेरि म चाहिँ त्यहाँ पुगिसकेको हुन्छु र यो ज्ञान मैले सुन्न नपाउने भएँ भनेर उनी चिन्तित भएको हुन्। एउटा मेन पोइन्ट एउटा यहाँ छ। अर्को पोइन्ट चाहिँ सिद्धार्थ स्वयं पनि आलार कलाम र उत्तराम पुत्रको चाहिँ आश्रममा गएर उहाँले दिएको शिक्षा उनीहरूले उहाँ राख्नुभयो। सुरुमा सिकेर त्यो शिक्षालाई हासिल पनि गर्नुभएकै हो र दुईजना सन्तले पनि स्वीकारेकै हुन्। तिमीले हामीले जे हासिल गरेका छौँ त्यो शिक्षा तिमीले पनि हासिल गरिसक्यौ। अब योभन्दा माथिको शिक्षा तिमीलाई दिने हामीसँग केही छैन। अब हामी बराबरको हिस्सामा पुग्यौँ, तपाईँ पनि हामी जस्तो हुनुभयो। अब हामी तिनैजना मिलेर आफ्नो शिष्यहरूलाई सिकाउँ भनेर पनि उनीहरूले भनेकै हुन्। यति भन्दै पनि सिद्धार्थले त्यो आश्रम छोडेर किन गए त? एकदम ठुलो पोइन्टको कुरा छ यहाँ। किन गए त? किनकि त्यो ध्यानबाट उयो अहिले त्यो असित पनि ऋषि पुगेछ, त्यस्तो चाहिँ अरूप धातुको अवस्थामा पुगिने रहेछ। बुद्ध हुँदैन, त्यहाँबाट सम्मासम बुद्ध हुँदैन भन्ने उनले जाने। कसले? सिद्धार्थ बोधिसत्वले। अनि त्यो ऋषि सन्तहरूलाई छोडेर अनि उनी बुद्धत्वको खोजीमा अगाडि बढे र अनि उरुवेला भन्ने ठाउँमा गएर अनि उहाँले ध्यान गरे। 6 वर्षसम्म कठोर तपस्या गरे, कठिन तपस्या गरे, शरीरलाई तडपाए, नखाएर नपिलाएर, तै पनि समाजसम्म बुद्धि ज्ञान प्राप्त त भएन। नभइसकेपछि फेरि उनले मध्यम मार्ग अपनाए। मध्यम मार्ग यो शरीरलाई तडपाएर मात्रै, शरीरलाई एकदमै होइन सुकाएर मात्रै, पीडा दिएर मात्रै पनि समाधान छैन रहेछ।
शरीरलाई खुवाएर पिलाएर मोज मस्ती एकदम टु मच लग्जरी लाइफमा बसेर पनि जुन पहिला उहाँ राज दरबारमा बस्दाखेरि यस्तो उपभोग गर्नुभएको थियो नि त, समस्याको समाधान होइन रहेछ। र समस्याको समाधान चाहिँ कहाँ रहेछ त? मध्यम मार्गमा भन्ने कुरा उहाँलाई जानकारी भयो। अनि उहाँले त्यो एकदमै कमजोर शरीरलाई उठाएर लिएर गएर नरेन्जना नदीमा नुहाई धुवाई गरेर अनि एउटा गाउँ थियो त्यहाँ नजिकै सेनानी गाउँ, त्यहाँ गएर र रुखमुतिर बसेर अनि त्यो गाउँको जमिनदारकी एकजना छोरी हुनुहुन्थ्यो, उहाँको नाम सुजाताले चढाएको खिर भोजन गरेर शरीरलाई फेरि ताकतिलो बनाएर अनि 6 मुठा कुसको घाँस लिएर गएर पिपलको रुखमुतिर अनि वज्र आसन गरेर त्यो कुसको घाँसको आसनमाथि बसेर अनि उहाँले प्रथम ध्यान, द्वितीय ध्यान, जुन समता ध्यानलाई चाहिँ समता ध्यानमा उहाँ पहिल्यै त पोख्त भइसक्यो हुन्थ्यो। त्यसमाथि अनि उहाँलाई चाहिँ विपස්සना ध्यान र 4 आर्य सत्यलाई हेर्छ। 4 आर्य सत्यलाई हेर्ने विपස්සना ध्यानद्वारा अनि मनको मैले सबै पखालेर चाहिँ अनि बुद्ध भए भन्ने कुरा छ। भगवानको चाहिँ जुन जीवनीमा चाहिँ यस्तो यस्तो गरेर भनिएको छ। र अब हामीले यहाँ कुरा के बुझ्नु पर्यो भन्दाखेरि अब यो कुरा चाहिँ किन यहाँ आएको भन्दाखेरि अधिकांश हाम्रो नेपालका अलिकति बौद्धिक स्तरका व्यक्तिहरू होस् अथवा सामान्य व्यक्तिहरूले पनि एउटा के सोच राख्छन् भन्दाखेरि चाहिँ सोच के छ त भन्दाखेरि चाहिँ विशेष गरेर हाम्रो हिन्दू दाजुभाइ दिदीबहिनीहरू जुन हाम्रो हिन्दू समाजमा बस्नेहरू छन्, म पनि त्यही वर्गबाट आएको पहिला, होइन, त्यही समाजबाट आएको हुँ। उहाँहरूको चाहिँ एउटा के छ भन्दाखेरि चाहिँ उहाँहरूको घरमा अधिकांश व्यक्तिहरूले चाहिँ सप्ताह पनि लागेका हुन्छन्, होइन। र बाहुन पण्डितले बोलाएर 7 दिनको धेरै जस्तो 7 दिन लाउँछन् के अरे, कहिले 1 दिनमा एक्का भनेर 1 दिन सक्नेहरू पनि छन्, तर 7 दिनसम्म लाउने सप्ताह भन्ने एउटा चाहिँ श्रीमद् भागवत पुराण चाहिँ लाउने गरेका छन्। त्यो चाहिँ अब मान्छे मरेको लागि पनि एकदम राम्रो हुन्छ भनेर भन्छन् र जीवितको लागि पनि राम्रो हुन्छ भनेर भन्छन्। र अनि त्यो सप्ताह चाहिँ अनि त्यो बाहुन बाजे आएर पण्डित बाजेले फर पढेर चाहिँ सुनाउँछन्। हो त्यो सप्ताहभित्र के आउँछ त्यही कुराहरूमा उनीहरू अधिकांश हाम्रो नेपालका धेरै अब हिन्दू समाजमा बस्ने व्यक्तिहरूले चाहिँ यही कुराहरू चाहिँ उनीहरूले चाहिँ जानेका हुन्छन्, सुनेका हुन्छन्। वेदहरू पढेका हुँदैन नि, फेरि वेदहरूमा त्यति चासो दिँदैनन्। वेद भन्ने मुखले भन्ने मात्रै हो, वास्तवमा वेदको अध्ययन अध्यापन त्यस्तो त्यति चलन छैन, त्यही पौराणिक कथाहरू, होइन। त्यसपछि गएर अनि त्यसपछि अर्को चाहिँ हाम्रो नेपालका हिन्दू दाजुभाइ दिदीबहिनीहरूको समाजमा अर्को के छ भने स्वस्थानी व्रत बस्ने, स्वस्थानीको कथाहरू चाहिँ राम्रोसँग आउँछ, जानेका हुन्छन्, होइन। पछि आएर फेरि नयाँ एउटा आयो नि, सन्तोषी माताको कथा भन्ने पनि आयो, होइन। तर अधिकांशले चाहिँ अहिले नेपालका हिन्दूहरूले चाहिँ चाहे जाने होस् चाहे नजाने होस्, जो सप्ताह पुराण चाहिँ लाउँछन्। अब त्यो सप्ताह पुराणमा चाहिँ विशेष गरेर सप्ताह पुराणको हिरो भन्ने चाहिँ अब कृष्ण हुन सक्छन् अथवा कृष्णसँग सम्बन्धित कृष्ण, होइन। अब विष्णुका 9 अवतार 10औं अवतार यिनीहरूकै वरिपरि त्यो घुमेको हुन्छ। उहाँको जीवनमा के कस्ता घटनाहरू घटे तिनै कथाहरूलाई चाहिँ वरिपरि घुमिरहेको हुन्छ त्यहाँ, त्यही हो। अब त्यसमा चाहिँ कहिले काहीँ बुद्धलाई पनि त्यहाँ ल्याएका हुन्छन्, फेरि बुद्धलाई पनि फेरि अनि विष्णुको अवतार भनेर पनि यता कता त्यहाँ प्रस्तुत पनि गरिएको हुन्छ। यस्तो कुरा सुनेका हुन्छन्। त्यो अनि उहाँ बाहिर आएर भन्नुहुन्छ कि भगवान बुद्ध पनि हाम्रै भगवानको अवतार हो नि त भनेर भन्छन्, त्यो भनी गरेका छन्, होइन। हामी पनि पहिला त्यही भन्थ्यौँ। म पहिला चाहिँ भगवानको शासनमा आउनुभन्दा पहिला हामीले पनि त्यही सुन्थ्यौँ, त्यही भन्ने गर्थ्यौँ। स्कुलतिर पनि त्यही भनिन्थ्यो। कतिपय पाठ्य पुस्तकमा भगवान बुद्धका थोरै मात्र केही कथाहरू त्यहाँ समावेश गरेका हुन्थ्यो। अन्तिममा उहाँ चाहिँ विष्णुकै अवतार हुनुहुन्छ भनेर टुङ्गाइदिएको हुन्थ्यो। यस्ता कुराहरू चाहिँ त्यहाँ राखिएका हुन्थ्यो। अनि हाम्रा नेपाल समाजमा रहेका हाम्रा चाहिँ जुन ब्राह्मण क्षेत्री अन्य जुन हिन्दू समाज, अहिले त्यसलाई हिन्दू भन्छन् के अरे, पहिला वैदिक धर्म भनिन्थ्यो, होइन, पछि आएर हिन्दू नामाकरण भयो। अनि यो समाजमा त्यस्तै कुराहरू सुनेको हुन्छन्। अनि उहाँहरूको भनाइअनुसार चाहिँ भगवान बुद्ध चाहिँ हाम्रै भगवानको अवतार हो चाहिँ भनी गरेको, होइन। अब यो कतिको सान्दर्भिक छ, कतिको के छ भन्दाखेरि पनि अब एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि अब उहाँहरूले मात्र होइन, हिन्दूका अधिकांश विद्वान वर्गहरूले पनि यही कुरा भन्ने गरेका हुन्छन्।
हैन, पछि आएका हिन्दूका अधिकांश विद्वान वर्गहरू हैन, उनीहरूले पनि यसै कुरालाई जोड दिएका हुन्छन्। र ती वर्गहरू जब तिनीहरू चाहिँ श्रीलङ्का जान्छन्, जब तिनीहरू चाहिँ थाइल्यान्ड जान्छन्, जब तिनीहरू चाहिँ अनि म्यानमार बर्मा जान्छन्, जब तिनीहरू चाइना तिब्बत जान्छन्, जब तिनीहरू मङ्गोलियातिर जान्छन्, जब तिनीहरू चाहिँ अब कोरिया भियतनाम जापानतिर जान्छन्, त्यहाँतिर चाहिँ यो कुरा सुन्दैनन् फेरि कि भगवान् बुद्ध चाहिँ विष्णुको अवतार हो भन्ने कुरा त्यहाँतिर चाहिँ सुन्दैनन्, सुनेको पाइँदैन, लेखेको पनि पाइँदैन। त्यो नपाएपछि अनि उनीहरूमा के आउँछ, अर्को दिमाग आउँछ। अनि उनीहरूले अर्को दिमागले के भन्छन्, हो यो भगवान् बुद्धको धर्म चाहिँ पहिला जुन थियो त्यो चाहिँ हराएछ। अनि उनीहरूका चेलाहरूले नयाँ नयाँ किसिमले त्यसलाई मर्काइ वर्काइ गरेर अर्को अर्को पो खडा गरेछन्। यो दिमाग आउँछ। मैले एउटा सुनेको छु, मैले लिखित रूपमा देखेको त छैन। महात्मा गान्धी श्रीलङ्का जाँदाखेरि चाहिँ अनि उहाँले यस बुद्धको धर्म होइन भन्नसम्म नै पुगे अरे उनले। र उनको सोचाइभन्दा उनले सुनेको भन्दा त्यहाँ फरक छ त्यहाँ श्रीलङ्कामा हैन, यतिसम्म भन्न पुगे अरे। त्यसकारण म हाम्रो धर्ममित्रहरू अथवा अन्य धर्ममित्रहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि कुरा चाहिँ अरेको भरमा लाग्नु हुन्न। बुझ्नु भएन के? अरेको भरमा लाग्नु हुन्न। अरेको भरमा लाग्यो भने सबै तपाईँ त्यहाँ अड्किन्छ, तपाईँको दिमाग त्यहीँ अड्किन्छ, तपाईँको प्रज्ञाको विकास हुँदैन। त्यस्तो हुन्छ। अब यहाँ शङ्का कहाँनिर आउँछ? यत्रो भगवान् बुद्धको शासनमा चाहिँ भगवान्लाई चाहिँ विष्णुको अवतार भनेर छैन, न त त्यो श्रावक ज्ञानमै भनेको छ, न त त्यो महायान छ, न त त्यो वज्रयानमै भनेको छ, कहीँ पनि भनेको छैन। फेरि यो शासन कस्तो हो कि शुद्ध सिद्ध परम्परा रहेको शासन हो। फेरि भगवान्देखि लिएर अहिलेका कल्याण मित्रसम्म अटुट रूपमा आएको अनि उनीहरूलाई चाहिँ प्रमाण मान्ने। त्यसकारण मलाई एउटा राहुल साङ्कृतना भनेको एकजना विद्वान हुनुहुन्थ्यो। उहाँको चाहिँ समय चाहिँ अहिले नेपालको चन्द्र शमशेरको शासनको पालामा उनी थिए। अनि उनको भनाइमा अनि राहुल साङ्कृतिमा चाहिँ के भनेको छ भने, अब हिन्दू धर्मका प्रकाण्ड विद्वान हैन, आदि शङ्कराचार्य, उनीहरूले त यसो भनेनन्। उनीहरूले त बुद्धलाई चाहिँ अवतार हो भनेर भनेनन् अरे। उनीहरूले चाहिँ थाहा नपाउने अनि अहिलेका उनीहरूले भनेको चाहिँ थाहा हुने, त्यो कसरी भयो भन्ने कुरा उनले एउटा कुराहरू त्यहाँ राखेका छन्। यो राहुल साङ्कृतिको भनाइ हो यो। फेरि त्यसकारण हामी चाहिँ अरेको भरमा यसरी चल्नु हुँदैन। त्यसरी अहिले भगवान्को सम्यक मार्गमा शुद्ध सिद्ध परम्पराबाट आएकोमा कहीँ कतै पनि भगवान्लाई चाहिँ विष्णुको अवतार भन्ने कुरा छैन। बरु विष्णुले चाहिँ भगवान्को सेवा गरेको छ। अहिले हाम्रो नेपालको एउटा चित्रकार, चित्र लेख्ने परम्परामा, पौवा थाङ्गा चित्र लेख्ने परम्परामा भगवान्को सवारी गर्दाखेरि शिवले डमरू बजाएर सवारी गरेको, विष्णुले शङ्ख फुकेर सवारी गरेर चलाएको, ब्रह्माले कुचो लगाएर चाहिँ सवारी चलाएको, सरस्वतीले कपडा ओछ्याएर चाहिँ गरेको, इन्द्रले छाता ओढा, यस्तो कुराहरू चाहिँ फेरि थुप्रै देखिन्छ। फेरि देखिन्छ। त्यसकारण उहाँहरूले भगवान्को सेवा गरेको चाहिँ देखिन्छ फेरि हैन। उहाँहरूको अवतार हो भन्ने कुरा देखिँदैन। अब यो हैन, यो त हाम्रो पौराणिक कथामा लेखिया छ नि त भने त्यो लेख्यो होला। त्यो कसरी लेख्यो, किन लेख्यो, त्यो पनि एउटा अनुसन्धानको विषय हो फेरि। किनकि यो भगवान्को मार्गमा त भगवान्ले भनेको भन्दैमा त तुरुन्तै विश्वास गर्न हुँदैन भनेर स्वयं भगवान्ले भन्नुभएको छ। विचार गर्नुपर्छ, राम्रोसँग जाँच्नुपर्छ हैन, अनि मात्रै त्यसलाई स्वीकार्ने हो। अरूको भरमा नस्वीकार्नु, भगवान्ले भनेको भन्दैमा तुरुन्तै नस्वीकार्नु भन्नुभएको छ भने त्यसो भएकोले म अहिले यहाँबाट म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यहाँ पनि यहाँ दार्शनिक कुराहरू आएको छन्। यहाँ
यी दार्शनिक कुराहरूमा आत्मा अनात्माका कुराहरू भिन्नता आएका छन् यहाँ, होइन? यी सबै कुराहरू चाहिँ मैले चाहिँ भगवानको सम्यक मार्गलाई आधार राखेर, सम्यक मार्गलाई आधार राखेर, भगवानको वचनलाई साक्षी राखेर, अनि त्यो वचनलाई साक्षी मात्रै होइन, त्यो वचनलाई फेरि होइन प्रत्यक्ष अनुमानलाई प्रयोग गरेर, प्रत्यक्ष र अनुमान प्रमाणलाई युक्ति सङ्गतको माध्यमबाट प्रयोग गरेर, छानबिन गरेर त्यसको निष्कर्षमा पुगेर मात्रै भन्ने हो नि त। यतिकै अरेको भरमा भन्यो भने त्यो त धेरै टिक्दैन, फेरि दिगो हुँदैन, फेरि बुझ्नु भएन? त्यसैले हामीले बेलैमा कुरा स्पष्टसँग बुझ्नुपर्छ। यसको कुरा यो होइन कि लौ अब त हिन्दू धर्म र बौद्ध धर्मको चाहिँ समन्वय भनौँ कि एउटा चाहिँ मेलमा फुट आउँछ, यो कुरा होइन। सच्चाइमा रहेर गरेको मेलमिलाप दिगो हुन्छ, तर झुठोमा टिकेर गरेको मेलमिलापमा छल कपट हुन्छ। मैले बुझेको यो हो, बुझ्नु भने के? सच्चाइमा वास्तविकतामा रहेर गरेको मेलमिलाप त्यो राम्रो हुन्छ। भगवान बुद्ध यो सम्यक मार्गमा रहेर अभ्यास गर्ने साधक साधिकाले हिन्दू धर्म, क्रिस्चियन धर्म, मुस्लिम सबैसँग मेलमिलाप गर्न चाहन्छ। सबैले चाहिँ दया करुणाको भावनाको अभ्यास गरिदियोस् भन्ने चाहन्छ, होइन? एउटा किरालाई त एकदमै भगवानको सम्यक मार्गमा लागेका, चाहे त्यो श्रावक यानी हुन्, चाहे त्यो महायानी, चाहे बद्रियानी हुन्, भगवानको सम्यक मार्गमा लागेका ती साधक साधिकाले एउटा सेफ्टी ट्याङ्कीको किरो धरीलाई त आफ्नै बच्चा जस्तै माया गर्छ भने, अब यस्ता महान होइन साधक साधिकाहरू जो कोही पनि धर्ममा लागेका छन्, उनीहरूलाई त सम्मान दिनुपर्छ नि त। त्यो त दिनै पर्ने कुरा, तर झुटोमा टिकेर होइन, झुटो कुरा फैलाएर होइन। सच्चाइ जग बोलियो हुनु पर्यो, न कि अरेको भरमा, न कि एउटा चाहिँ शास्त्रमा लेखेको भरमा, न कि एकजना विद्वानले बोलेको भरमा, न कि एउटा चाहिँ किताबे ज्ञानको भरमा मात्रै त्यो हुनु। तसर्थ हामीले चाहिँ सच्चाइको जगमा टिकेर अन्य धर्मावलम्बी मित्रहरूसँग पनि सद्भाव, समन्वय र मित्रभाव चाहिँ कायमी हुन्छ, झन् त्यो राम्रो हुन्छ, झन् त्यो दिगो हुन्छ। र झुटोमा टिकेर गरेको त्यो कुरा एकछिनको लागि त सद्भाव राम्रो होला, त भोलि गएर यो चाल पायो भने त त्यो त खतम भयो नि, त्यो त सबैलाई हानि हुन्छ नि, त्यो त अरूले पनि हानि हुन्छ, हामीले सबैलाई हानि हुन्छ, नोक्सानी हुन्छ, आत्मविश्वास टुट्छ, होइन? असन्तुष्ट पैदा हुन्छ, घृणा पैदा हुन्छ, रिस पैदा हुन्छ, यसले हामीले यो भनेर छल पो गरेछ है भन्ने हुन्छ। त्यसकारण हरेक धर्मले चाहिँ के सिकाउनुपर्छ भन्दाखेरि, त्यो सही धर्म हो भने सच्चाइमा खुट्टा टिक्न सिकाउनुपर्छ, आफू पनि त्यसमा टिक्नुपर्छ, सच्चाइमै खुट्टा टिकाउन सिक्नुपर्छ, न कि छल कपटमा। यो जरुरी छ, होइन? तसर्थ अब यहाँ भगवानको मार्गमा चाहिँ, सम्यक मार्गमा चाहिँ अहिले हामीको ज्योति जाग्यो, अनुभूति जाग्यो। तसर्थ त्यो त्यस्तो किसिमको अनुभूति जागेको दर्शन मार्ग कहाँ रहन्छ त? रहन्छ त हाम्रो यही मनमा हो, बाहिर कहाँ रहँदैन। फेरि रहेको त यही मनमै हो, जुन मन हामीसँग अनादिकालदेखि छ, यसै मनमा रहने हो। र यो मनमा रहन्छ भने त्यो मन कस्तो किसिमको हुनुपर्छ? अब त्यो मन कस्तो हुनु पर्छ भन्दाखेरि, जस्तो कि अब श्रावक ज्ञानको श्रोतापन्न, अब दर्शन मार्ग चाहिँ होइन, श्रावक ज्ञानको सम्यक मार्गमा रहेर अभ्यास गरेर प्राप्त भएको दर्शन मार्ग जुन छ, त्यो चाहिँ 6 किसिमका ध्यान भूमि कुनै एकमा टिकेको हुन्छ अरे है। त्यसमा पनि अब यहाँ के भने चाहिँ छाक्डलङ्गुन्दु मासौँ भने, छाक्डलङ्गुन्दु मासौँ अहिले भने जस्तै यो त्रिधातु भवग्रह भवको टुप्पोमा रहेको अविद्या चाहिँ सम्यक मार्गबाट त्याग्न सकिन्छ, र अन्य अज्ञानीहरू चाहिँ अहिले पनि अन्य मार्गको ध्यान साधनाबाट पनि त्याग्न सकिँदो रहेछ भन्ने कुरा यहाँ होइन।
स्पष्ट भयो। त्यसैले पहिल्यै अरू मार्गहरूमा अभ्यास गरेर साधना गरेर कामधातु, रूपधातु र अरूप धातुको तेस्रो लेभलसम्मको होइन अज्ञानता त्यागिसकेको छ भने अनि त्यसपछि ऊ चाहिँ भगवानको सम्यक मार्गमा प्रवेश गरेको छ भने त्यसलाई भनिन्छ छ्याकडल गुन्सौँ रे होइन। छ्याकडल गुन्सौँ भनेपछि पूर्वागत वितराग रे। वितराग भनेपछि राग यस्ता आसक्तिहरूलाई अनि केही हदसम्म पहिल्यै त्यागिसकेका रे। त्यो हो भने चाहिँ जस्तो कि अब कामधातु अन्तर्गत परेर त्याग्नु पर्ने दर्शन मार्गले त्याग्नु पर्ने 10वटा अज्ञानताहरू छन्। रूप धातुमा अब त्यहाँ रिस नभएको 9वटा भए, अरूप धातुमा पनि त्यहाँ पनि रिस छैन 9वटा भयो भनेपछि त्यो त्यति त्याग्छन् होइन। त्यो त्याग्नलाई चाहिँ भगवान बुद्धको सम्यक मार्गले नै त्याग्छ भने जरुरी छैन। सम्यक मार्गबाट बाहिर रहेका मार्गहरूले पनि यी अज्ञानताहरू त्याग्न सक्छन् रे है। यी अज्ञानताहरू त्याग्न सक्छन् रे होइन। यी अज्ञानताहरूको वासना चाहिँ त्याग्न सक्दैन। फेरि वासना त्याग्न सक्दैन। वासना त्याग्न चाहिँ सक्दैन। तर मोटामोटी हिसाबले चाहिँ अन्य मार्गहरूबाट पनि यसलाई त्याग्न सक्छन् रे होइन। त्यसलाई चाहिँ लौकिक मार्ग भनिन्छ। सम्यक मार्गलाई चाहिँ लोकोत्तर मार्ग भनिन्छ। त्यसलाई चाहिँ लौकिक मार्ग भनिन्छ। यो लौकिक मार्गबाट पनि यस्ता अज्ञानताहरूको केही मोटामोटी रूपमा केही हदसम्म त्याग्न सक्छ। र उसले यो पहिल्यै त्यो मार्गमा बसेर यो त्यागिसकेको छ र पछि भगवानको सम्यकको मार्गमा ऊ आएको छ भने त्यसलाई भनिन्छ पहिल्यै त्यागिसकेका व्यक्ति भनिन्छ होइन। यस्तो नाम दिएको छ। तर सिचे ङेनमोङपै ङेनपो। सिचे भनेपछि भवाग्रह, भव संसारको सबभन्दा टुप्पो हिजो जस्तो मैले एउटा नक्सा देखाएँ नि हो, त्यो सबभन्दा टुप्पो त्यहाँको अज्ञानतालाई चाहिँ लौकिक मार्गले कुनै पनि हालतमा त्याग्न सक्दैन। त्यो त्याग्नको लागि त लोकोत्तर मार्गै चाहिन्छ अरे। त्यो त्याग्न साथै अरहत भइहाल्छ। फेरि त्यो त्याग्न साथै अरहत हुन्छ त्यो फेरि। त्यस कारण लोकोत्तर मार्गले नै भव संसारको टुप्पो त्यो अज्ञानता त्याग्नलाई लोकोत्तर मार्ग चाहिन्छ। तसर्थ लोकोत्तर मार्ग बिना भव संसारको टुप्पोको जुन अज्ञानता छ त्यसलाई त्याग्न सकिँदैन। त्यसरी लोकोत्तर मार्गबाट त्यो भव संसारको टुप्पोको अज्ञानता चाहिँ लोकोत्तर मार्गले नै त्याग्न सक्छ रे। त्यसकारण लौकिक मार्गले त्याग्ने, अब लौकिक मार्ग भने के भन्दाखेरि ब्रह्मलोक प्राप्त हुने 4वटा ध्यान भूमि, निराकार अरूप धातु प्राप्त हुने 4वटा ध्यान भूमि छन्। यिनीहरूलाई के भनिन्छ त? लौकिक मार्ग भनिन्छ होइन। तसर्थ अनि अब यो ब्रह्मलोक प्राप्त हुने 4वटा ध्यान भूमि, निराकार अरूप धातु प्राप्त हुने 4वटा ध्यान भूमिको ध्यान गरेमा, ध्यान गर्न सक्षम भएमा अनि रूप धातु र अरूप धातु उसको जन्म हुन्छ। ऊ मरिसकेपछि कहाँ जन्म हुन्छ त? या त रूप धातुमा या त अरूप धातुमा जन्म हुन्छ। जुन अहिले मैले भने नि असित ऋषि भए, अब आधार कलाम र उदग्राम पुत्र उनीहरूको त्यो ध्यानहरू भए होइन। त्यस्तो ध्यान लाभ गरेका छन् भने चाहिँ रूप धातु र अरूप धातुमा जन्म हुन्छ। बुझ्नु भएन के? त्यो भयो। अब कामधातु, अहिले हामी बसेको ठाउँ चाहिँ कामधातु भयो होइन। कामधातु यहाँ किन कामधातु भयो? पञ्चकाम गुणमा मन तानिने ठाउँ भएकोले कामधातु रे। यो ठाउँ चाहिँ पञ्चकाम गुणमा मन तानिन्छ रे। देपे हिन्तिङ्गाला छाप पञ्चकाम गुणमा मन तानिन्छ रे। कसरी तानिन्छ? राम्रो रूपमा आँखाले हेरेपछि आँखाको मन त्यहाँ तानियो। मिठो शब्दमा कानले सुनेपछि कानको मन त्यहाँ तानियो। राम्रो बासनामा नाकले सुनेपछि नाकको मन त्यहाँ तानियो। त्यस्तै राम्रो स्वाद लिएपछि जिब्रोको मन त्यहाँ तानियो। त्यस्तै कोमल राम्रो नरम चिज छ भने त्यहाँ शरीरको मन त्यहाँ तानियो। यसरी तानेर जाने भएकोले यो अहिले हामी बसेको ठाउँहरूलाई चाहिँ के भनिन्छ त? कामधातु। हामी बसेको ब्राह्मण्डलाई चाहिँ के भनिन्छ? कामधातु भनिन्छ। पञ्चकाम गुणमा चुर्लुम्मे डुबेर बस्ने ठाउँ भएकोले अनि यो ठाउँलाई चाहिँ, यो ठाउँ भयो, यो जीवन भयो, यो चोलालाई चाहिँ के भनिन्छ त? कामधातु रे है।
एवं प्रकारले अनि यो काम धातु मा चाहिँ 10 किसिमका अज्ञानताहरू छन्। 10 किसिमका अज्ञानताहरूलाई लाई पनि अनि निम्न कोटिको, मध्यम कोटिको र ठुलो कोटिको, होइन, यसरी 3 भाग लाउन पनि सकिन्छ। यसरी 3 भाग लाउँदाखेरि अनि यसलाई पनि 3 भाग लाइन्छ। त्यस्तै अनि रूप धातुलाई पनि यसै गरी 3 भाग लाइन्छ। अरूप धातुलाई पनि त्यसै गरी 3 भाग लाइन्छ, होइन। यसरी 3 भाग लाउँदाखेरि कति भयो त 81 वटा हुन्छन्। सानोमा पनि हेर्नुहोस् है, सानोको सानो, सानोको बिचको, सानोको ठुलो, बिचको सानो, बिचको बिच, बिचको ठुलो, ठुलोको सानो, ठुलोको बिच, ठुलोको ठुलो गरेर 9 वटा भयो, होइन। 9 वटा भयो। 9 वटा भएपछि अब 9 कतिवटा हुन्छ त? काम धातुमा पनि त्यो 9 वटा भयो। रूप 9 कति भयो? 81 भयो। हो त्यो भनेको 81 वटा। 81 वटा हुन्छन् र 9 81। 81 वटा अज्ञानताहरू हुन्छन्। यी 81 वटा अज्ञानताहरूलाई अनि हुन्छन्, होइन। जस्तो कि काम धातुमा पनि 3 भाग लाएर सानोको सानो, सानोको बिच, सानोको ठुलो, बिचको सानो, बिचको बिच, बिचको ठुलो, ठुलोको सानो, ठुलोको बिच, ठुलोको ठुलो गरेर काम धातुभित्र पनि यसलाई चाहिँ 9 भागमा राखिन्छ। 9 भाग, 9 वटा फाँटमा 9 भागमा राखिसकेपछि अब ती 9 वटा मध्ये 6 वटा, पहिलो 6 वटा, होइन, 3टालाई पछिको 3टालाई छोडेर पहिलो 6 वटालाई, होइन, लाई समेत नत्यागेको, पछिको जस 9 वटा मध्ये पहिलो 6 वटालाई नत्यागिकनै त्यो व्यक्ति दर्शन मार्गमा प्रवेश गरेको छ भने त्यसलाई के भनिन्छ? दर्शन मार्गमा छ भने भनिन्छ। ग्युन्सुक भनेको श्रोतापन्न। अब यसमा श्रोतापन्न फलस्थ भनेको चाहिँ एउटा चाहिँ श्रोतापन्नमा लागि परेका अनि लागिसकेपछि त्यसको फल प्राप्त गरिसकेका, दुईवटा हुन्छन्। फल प्राप्त गरिसकेलाई चाहिँ फलस्थ भनिन्छ। त्यहाँ लागिरहेकोलाई चाहिँ लागिरहेका भनिन्छ। त्यसलाई चाहिँ ग्युन्सुक छाक्पा। ग्युन्सुक भनेपछि त्यो चाहिँ श्रोतापन्नमा लागेको भनिन्छ। काम धातुले त्याग्नु पर्ने 9 वटा अज्ञान मध्ये त्यो पहिलो 6 वटालाई पनि उसले कुनै पनि त्यागेको छैन भने जब त्यो व्यक्ति मार्गमा लाग्दाखेरि चाहिँ त्यसलाई चाहिँ दर्शन मार्ग र श्रोतापन्न भन्ने एउटै छ। श्रोतापन्नमा भन्न सकिन्छ। अब अर्को व्यक्ति फेरि यो काम धातुले त्याग्नु पर्ने 9 वटा अज्ञान मध्ये पहिलो 6 वटालाई पुरै त्यागिसकेको छ र अब मात्रै ऊ त्यहाँ दर्शन मार्गमा लागेको छ भने दर्शन मार्गमा लाग्न साथै ऊ के हुन्छ त? उसलाई चाहिँ के भनिन्छ? सकृतगामीमा लागेको भन्न सकिन्छ। छिरोङ छाक्ने सकृतगामी भन्न सकिन्छ। फेरि अर्को एउटा व्यक्ति आयो। फेरि उसले 6 वटा मात्रै होइन कि 9 वटै त्यागिसकेको छ लौकिक मार्गले, होइन, समथा ध्यानको लौकिक मार्गले काम धातुमा रहेको 9 वटै अज्ञानतालाई लौकिक मार्गले त्यागिसकेको छ भने, होइन, त्यसलाई के भनिन्छ? दर्शन अनागामीमा लागेको भन्न सकिन्छ। अनागामीमा लागेको भन्न सकिन्छ। त्यसकारण अब यो कुरा यहाँ कसरी आएको त भन्दाखेरि अब तपाईँलाई नै लिनुहोस् न। तपाईँ भगवान बुद्धको सम्यक मार्गमा आएर तपाईँ अभ्यास गर्दै हुनुहुन्छ, होइन। तपाईँ भगवान बुद्ध अब त्रिरत्नको शरणमा गएर बुद्धिचित्त उत्पाद गरेर
अब तपाईँ डटेर भगवानको सम्यक मार्गमा साधना गर्न मेहनत गर्दै हुनुहुन्छ भने तपाईँ भगवानको सम्यक मार्गमा आउनुभन्दा पहिला अरू कुनै धर्म आलमीमा हुनुहुन्थ्यो कि अन्य धर्मको के साधना गर्नुभएको थियो हैन? यदि थियो भने त्यहाँ तपाईँले के ध्यानहरू गर्नुभएको थियो? यदि थियो भने त्यो ध्यान कस्तो थियो? त्यो ध्यान चाहिँ समर्थ ध्यानसँग सम्बन्ध थियो? यदि थियो भने तपाईँले त्यो समर्थ ध्यान कहाँसम्म प्राप्त गर्नुभयो र काम धातुले त्याग्नुपर्ने अज्ञानता कहाँसम्म त्याग्नुभयो? हो त्यही कुरा आएको हो कि यदि तपाईँ त्यस्तो हुनुहुन्थ्यो र तपाईँले धेरै कुरा चाहिँ काम धातुको अन्तर्गत पर्ने अज्ञानता त्यागिसकेको छ र अब बल्ल भगवानको सम्यक भगवानको चाहिँ शासनमा चाहिँ श्रद्धा पैदा भएर अनि तपाईँ बुद्ध शरण गच्छामी भनेर चाहिँ सम्यक मार्गमा आउनु भएको छ भने हैन अन्य मार्गबाट पनि केही हदसम्म तपाईँले त्यागिसक्नु भएको छ यस्ता अज्ञानताहरूलाई। हो त्यस्तो व्यक्ति चाहिँ कसरी आउँछ अरे? कोही व्यक्ति चाहिँ कुनै पनि धर्ममा नलागेका अभ्यासै नगरेका अभ्यास साधनाको जिरो के भर्खर सुरुबाट भगवानको सम्यक मार्गमा आउनेहरू पनि हुन्छन्। कोही व्यक्तिहरू चाहिँ अरू धर्ममा लागेर अरू साधना अरू मार्गमा लागेर साधना अपनाएर समता ध्यान केही हदसम्म पुगेका केही हदसम्मको अज्ञानताहरू त्यागेका त्यस्ता व्यक्तिहरू पनि फेरि भगवानको मार्गमा आउनेहरू पनि छन्। कोही व्यक्तिहरू चाहिँ एकदमै अन्य धर्म आलम्बीबाट त्याग्नुपर्ने त्यो मार्गबाट त्याग्नुपर्ने सबै चिज त्यागेर पाउनुपर्ने सबै ध्यानका सद्गुणहरू प्राप्त भइसकेपछि मात्रै फेरि भगवानको शरणमा आउनेहरू पनि हुन्छन्। हो त्यही कुरा यहाँ आएको हो कि तपाईँलाई अप्ठ्यारो लाग्यो यो कुराहरू खास गरी अप्ठ्यारो मान्नु पर्यो हाम्रै जीवनमा घटेको घटनाहरू हो हैन? तर अब मेरो केसमा म एउटा हिन्दू परिवारमा जन्मेर म पछि बौद्ध सम्यक मार्गमा म आएको हुँ। अब जब म हिन्दू परिवारमा थिएँ मैले त केही ध्यान सान त केही पनि गरिनँ। मैले साधनाहरू त मैले केही पनि त्यहाँ गरिनँ। मात्र एउटा त्यहाँ व्रतबन्धन गरियो जनै लाग्यो त्यो गायत्री मन्त्र जपे त्यतिमै सीमित रह्यो। सिरियसली त हामी त्यहाँ लागेनौँ। ध्यान योग ध्यानहरू हामी त्यहाँ गरेनौँ। नगरिसकेपछि त्यो ध्यानबाट आउने सद्गुणहरू पनि ममा आएन। जब कहाँबाट आउँछ? जब त्यो सद्गुणहरू हामीमा आउँदैन अनि त्यो ध्यानले त्याग्नुपर्ने कुराहरू पनि हामीले त्याग्न सकेनौँ भने त्यो बुद्ध धर्म आइसकेपछि त्यो व्यक्तिले त ध्यान त सुरुवात यहीँबाट गर्नु पर्यो, बटम लाइनबाटै गर्नु पर्यो। कोही यस्ता हुन्छन् सारीपुत्र जस्ता जुन पहिला उहाँ अन्य धर्मका थिए। सारीपुत्र अन्य धर्मका उनी विद्वान पनि हुन्, साधक पनि हुन्, ध्यानकै केही हदसम्म लाभ लिइसकेका थिए। ती व्यक्ति फेरि पञ्चवर्गीय मध्ये सबभन्दा कान्छो अशुजित भेट जब पाउँछन् उनलाई त्यसतर्फ श्रद्धा चित्त प्रकट हुन्छ अनि उनले सोधपुछ गर्छन् हजुरको गुरु को हो, हजुरको हिँडाइमा धेरै फरक छ, हजुरको बसाइ कुरा गराइमा धेरै फरक पाउँछु, यस्तो मैले कहिले पनि देखेको थिइनँ, तपाईँको धम्म के हो, मार्ग के हो भनेर सोध्छन्। अनि अशुचितले भन्नु त भर्खर नयाँ लागेको मान्छे हो, त्यति राम्रोसँग जानकारी चाहिँ छैन मलाई, म सबैलाई कान्छु पनि हुँ, तर मैले यति जानेछु भने 4 लाइन भन्नुहुन्छ हे धम्म हेतु प्रभाव त्यसम्म हेतु तथागतो यावत् त्यसञ्च यो निरोध एवं शर्मण भनेर यो चाहिँ छैनम थम्जे गुलेज्यौँ ढिङ्ग्यु दिसिन सेक्पेतिनी गिलो गोपा खै पे गेज्यौँ छिम्पे दिके सुङ भनेर यो 4 लाइन भन्न साथै सारीपुत्रमा एकदमै त्यो भगवान बुद्धप्रति ठुलो श्रद्धा प्रकट हुन्छ। अनि उनी भगवान बुद्धमा आउन सम्यक मार्गमा आउन साथै केही समय नबित्दै अनि उनी चाहिँ श्रोतापन्न भइहाल्छन् तुरुन्तै। यस्तो पहिले केही हदसम्म त्यागिसकेका हुन्छ अज्ञानताहरूलाई। त्यस्तोलाई चाहिँ छाक्डल मोन्सुङ भन्दो रहेछ नि यो भाषामा पूर्व वितराग अरे। अब पहिला कहाँसम्म त्यागे त भन्दाखेरि उनी चाहिँ काम धातुमा त्याग्नुपर्ने कतिवटा छ, कतिवटा त्यागेर कतिवटा शेष बाँकी छ। रूप धातुबाट त्याग्नुपर्ने कतिवटा छ, कतिवटा त्यागेर कतिवटा बाँकी छ। अरूप धातुमा पुगेपछि त्याग्नुपर्ने कतिवटा छ, कतिवटा त्यागेर कतिवटा बाँकी छ। यिनै कुराहरू हुन्। तर सबै हाम्रै मनमा छ, फेरि तपाईँकै मनमा छ, मेरै मनमा छ, हाम्रै मनमा छ। यो त्यो अज्ञानता त हाम्रै मनमा बसिरहेछन् होइन। त्यसलाई कति त्यागियो, कति फ्याँकियो, कति बाँकी छन्, यही कुराहरूमै यो कुरा आएको के।
तसर्थ अनि जब काम धातुमा रहेको 9वटै अज्ञानतालाई पुरै त्यागेका छन् भने अनि त्यो व्यक्ति दर्शन मार्गमा आएको छ भने त्यसलाई चाहिँ पूर्व वितराग अरे, पहिल्यै त्यागेका अरे हो, त्यो भन्नु खोज्यो है। काम धातुको पनि अज्ञानलाई 9 भाग लाग्यो नि त। काम धातुको अज्ञानलाई पहिला 3 भाग लाग्यो, 3 भागलाई पनि 3 भाग लाग्यो। फेरि 3 भागमा एउटा सानो, एउटा मध्यम स्तरको, एउटा ठुलो स्तर। अज्ञान पनि यस्तो हुँदो रहेछ, अज्ञान पनि पहिला सानो स्तरको, मध्यम स्तरको, ठुलो स्तरको त्यस्तो हुँदो रहेछ होइन। हामीसँग रिस पनि त्यो होइन, रिस कुनै थोरै मात्रै रिस आएर बन्द हुन्छ, कुनै रिस अलिक एकछिनसम्म रहन्छ, कुनै रिस त ठुलो रिस आउँछ नि त, त्यो जस्तै हो यो। त्यस कारण अब 3टा भाग लगाएपछि 3टाको पनि 3 भाग लाग्यो। सानोको सानो हुँदो, सानोको मजौला बिचको पनि हुनु, सानोभित्र पनि ठुलो हुनु, बिच पनि बिचको सानो हुँदो, बिचभित्र पनि बिचको अवस्था हुँदो, बिचको भित्र पनि बिचको ठुलो हुँदो, ठुलो भित्र पनि ठुलोको सानो हुँदो, ठुलोको बिचको ठुलोको ठुलो, यस्तो गरेर यहाँ 9वटा भाग लाग्यो काम धातुभित्र पनि। अब 9वटा अज्ञानलाई चाहिँ कोही चाहिँ त्यसलाई पुरै त्यागेरै भगवानको सम्यक मार्गमा आएर साधना गरेर दर्शन मार्गमा आउनेवाला छन् भने त्यसलाई भनिन्छ छाकडलगोन्सौँ वितराग। कोही चाहिँ 6वटासम्म त्यागेका छन्, कोही चाहिँ त्यागेकै छैन, नत्यागेर आउनेहरू पनि छन्। हो, त्यसकारण भगवानको सम्यक मार्गबाट बाहिर गएर अन्य धर्मावलम्बीको मार्गहरूमा पनि यस्ता अज्ञानीहरू त्याग्न सक्ने क्षमताहरू केही हदसम्म रहेको हुन्छ अरे। बुझ्नु भने के त्यो कुरा हो। त्यसकारण अब त्यसरी चाहिँ यो काम धातुको 9लाई सबैलाई नत्यागिकनै यदि त्यो व्यक्ति यदि त्यो व्यक्ति भगवानको सम्यक मार्गमा आएर दर्शन मार्गमा पुग्नेवाला छ भने त्यसलाई चाहिँ पहिल्यै त्यागेको भनिँदैन, किनकि उसँग त अब सबै काम धातुको छन्, त्यसले त्याग्ने पनि हुन्छ, पहिले त्यागेको छैन भने जस्तै गरेर पहिल्यै त्यागिसकेर काम धातु अन्तर्गत पनि सबै 9वटै अज्ञानताहरू पहिल्यै त्यागिसकेर तब मात्रै भगवानको सम्यक मार्गमा आएको छ भने उसलाई चाहिँ पहिल्यै त्यागेका होइन, छाकडलगोन्सौँ पहिल्यै त्यागेका भनेर नाम दिन्छ। त्यसकारण अब पहिल्यै त्यो काम धातु अन्तर्गत पनि सबै अज्ञानीहरूलाई 9वटै अज्ञानलाई पहिल्यै त्यागिसकेर अनि दर्शन मार्ग प्राप्त गरेको छ भने त्यो दर्शन मार्गलाई चाहिँ केले ठेक्छ? त्यो चाहिँ ध्यानको अर्पणाले ठेक्छ अरे। उपचार ध्यानले होइन, अर्पणा ध्यानले ठेक्छ। यदि त्यसरी नत्यागिकनै भर्खर मात्रै त्यसलाई कुनै पनि नत्यागिकनै अनि भगवानको सम्यक मार्गमा आएर साधना गरेर दर्शन मार्गमा पुगेको छ भने त्यो व्यक्तिको जो दर्शन मार्ग चाहिँ केले ठेक्छ, कस्तो किसिमको मनले ठेक्छ भन्दाखेरि त्यो चाहिँ पहिलो प्रथम ध्यानमा पुग्ने उपचार ध्यानले मात्रै ठेकेको हुन्छ अरे। कुरोको चुरो बुझ्नुभयो? अब अलिकति बुझिँदैन अरे, नबुझे पनि तपाईँले निराश हुन पर्दैन, बिस्तारै बुझिँदै गइन्छ। हामी पनि पहिला त्यस्तै हो, पहिला बुझे जस्तो लाग्थ्यो, फेरि बुझिँदैन, बुझेपछि लाग्थ्यो फेरि बुझिँदैन, अनि त्यस्तो पर्दा त बुझिजान्छ फेरि। त्यसकारण उयो के अरे हिन्दीमा भन्छ नि, सबर का फल मिठो हुन्छ भन्छ नि। त्यसकारण अलिकति इन्तजार गरेर बुझेको फल चाहिँ मिठो हुन्छ। त्यो न्युजपेपर जस्तो पढेर थाहा पाएको फल त्यति मिठो हुँदैन, त्यति दिगो पनि हुँदैन। त्यसकारण अहिले तपाईँले यो ध्यानको बारेमा धेरै कुरा आएकोले अलिकति अप्ठ्यारो लाग्न सक्छ, तर तपाईँले अप्ठ्यारो मान्नु पर्दैन। तसर्थ अब काम धातुको होइन, काम धातुको 9वटै अज्ञानताहरू नत्यागिकनै ऊ चाहिँ दर्शन मार्गमा आएको छ भने उसले चाहिँ तृतीय ध्यान होइन, ती ध्यानहरू चाहिँ ध्यानको अर्पणा भन्छ। अर्पणा ध्यान प्राप्त गरेको त हुँदैन। अर्पणा ध्यान प्राप्त नगरिसकेपछि अब त्यो दर्शन मार्ग त टिकाउनु पऱ्यो नि, जहाँ पाए त्यो टिका त्यो टिक्दैन, त्यसलाई त फेरि
उपचार ध्यानमा टिक्नै पर्छ। उपचार ध्यान भनेर समर्थ ध्यान हुन्छ, प्रथम ध्यानमा पुग्ने उपचार ध्यान, प्रथम ध्यानमा पुर्याउने तयारी ध्यान हैन, त्यो उपचार ध्यान हो। त्यसमा टिक्छ अरे, त्यसमा टिकाउनु पर्छ अरे हैन। यदि त्यो व्यक्तिले काम धातुको पुरै 9वटै अज्ञान त्यागेर उसले चाहिँ भगवानको सम्यक मार्गमा आउनुभन्दा या आएर भए पनि उसले चाहिँ यो 9 छ भने उसले चाहिँ प्रथम ध्यान प्राप्त गरेछ भने उपचार ध्यानभन्दा प्रथम ध्यान चाहिँ सुगम हुन्छ। उपचार ध्यानमा चाहिँ अलिकति स्ट्रगल गर्नुपर्छ, अलिकति मेहनत खर्चिनुपर्छ। अर्पणा ध्यान चाहिँ सुगम हुन्छ, त्यहाँ चाहिँ उपचार ध्यान जस्तो धेरै मेहनत खर्चिनु पर्दैन। त्यसैले अब कठिन कुरालाई भन्दा त सजिलो कुरालाई नै अप्नाइन्छ। त्यसैले ऊ चाहिँ अर्पणा ध्यानमा टिकाउँछ। यदि उसले 9वटै काम धातु अन्तर्गत पनि 9वटै अज्ञान त्यागिसकेको छ भने उसको दर्शन मार्ग चाहिँ उपचार ध्यानमा नटिकाएर प्रथम ध्यान, द्वितीय ध्यान, त्यो ध्यानको अर्पणा जुन छ त्यसमै टिकाउँछ अरे। काम धातुमा त टिकाउन मिल्दैन, किनकि काम धातुको मन त त्यति दरिलो हुँदैन, अलिक कमजोर हुन्छ हैन। अहिले हामीसँग भएको मन चञ्चल भइरहन्छ नि त। हाम्रो मन चञ्चल भइरहेको कारण चाहिँ यो मन अझै पनि काम धातुमै छ। त्यसरी यो चञ्चल भइरहेको हो। त्यसकारण काम धातुमा रहेको मनमा दर्शन मार्ग टिक्न सक्दैन अरे। किनकि दर्शन मार्ग भनेको यस्तो अवस्था हो, समथ र विपස්සनाको संयुक्त रूप हो। बुझ्नुभयो नि के? समथ र विपස්සनाको संयुक्त रूप भएकोले त्यो चाहिँ समथ प्राप्त भएको मनमा नै टिक्न सक्छ, न कि समथ प्राप्त नभएकोमा। बुझ्नुभयो नि के? त्यसकारण दर्शन मार्ग जस्तो महत्त्वपूर्ण त्यस्तो एउटा ज्ञान जो छ त्यो चाहिँ अनि समथ र विपස්සना बराबरको हिसाबमा भएको हुनाले हामी त्यो समथ ध्यानमै टिक्न सक्छ। काम धातुमा रहेको मनमा त समथ हुँदैन, समथ प्राप्त भएको त हुँदैन। जबसम्म समथ प्राप्त हुँदैन तबसम्म ध्यानमा दिगो आउँदैन। हो त्यो भयो। अब काम धातुमा बसेर पनि चित्त एकाग्रत हुन्छ, कहिलेकाहीँ चित्त एकाग्रत हुन्छ, तर पनि त्यसमा दर्शन मार्ग टिक्दैन। जबसम्म त्यो त्यहाँ समथ प्राप्त हुँदैन तबसम्म टिक्न सक्दैन दर्शन मार्ग। यो कुरा चाहिँ हामीले याद गर्नु पर्यो। अहिले हामीले यहाँ भन्न खोजेको के त भन्दाखेरि समग्रमा है, अब अहिले जे कुरा हामीले यहाँ छलफल गऱ्यौँ अलि विस्तृत रूपमै भन्न खोजेको के त भन्दाखेरि अब जसरी हिजो हामीले प्रयोग मार्ग चाहिँ कस्तो खालको मनमा टिक्छ भन्ने कुरा गऱ्यौँ नि, त्यही कुरा यहाँ पनि आएको हो। दर्शन मार्ग चाहिँ कस्तो खालको मनमा टिक्छ अरे के? दर्शन मार्ग चाहिँ त्यो पनि एउटा ध्यान प्राप्त गरेको मनमा नै टिकाउनु पर्छ अरे। ध्यान प्राप्त गरेको मन त दुई किसिममा हुन्छन् हैन। एउटा चाहिँ उपचार ध्यान रे, एउटा चाहिँ अर्पणा ध्यान। उपचार ध्यानले चाहिँ काम धातुको सबै अज्ञानलाई त्यागिसकेको हुन्न। अर्पणा ध्यानले चाहिँ काम धातुको सबै अज्ञानलाई त्यागेर उसले प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान अर्पणा ध्यान प्राप्त गरेको हुन्छ। ती दुई मध्ये कुन चाहिँ ध्यान प्राप्त गरेको मनमा दर्शन मार्ग टिक्छ त भनेको हो नि त। प्रश्न यो हो भन्दाखेरि अब कतिपय दर्शन मार्ग उपचार ध्यानमा टिक्छ, कतिपय दर्शन मार्ग उपचार ध्यानभन्दा माथिल्लो ध्यानमा टिक्छ भन्ने आयो, उत्तर त्यो आयो। अब कतिपय भनेको तात्पर्य के त भन्दाखेरि कतिपय व्यक्तिहरूले धातुको सबै त्याग्नुपर्ने कुरा नत्यागेर अनि समथ ध्यानसम्म पुगेका हुन्छन्। जुन ध्यानलाई यहाँ के भनिन्छ? प्रथम उपचार ध्यान भनिन्छ। प्रथम उपचार ध्यान भनिन्छ हो।
त्यसले पनि दर्शन मार्गलाई टिकाउन सक्छ, केही हदसम्म टिकाउन सक्छ। त कतिपयहरूले चाहिँ यो काम धातुको जति पनि त्याग्नुपर्ने कुराहरूलाई त्यागेर फ्याँकेर अनि ब्रह्मलोकको प्रथम ध्यान प्राप्त गरेका हुन्छन्। ब्रह्मलोकको प्रथम ध्यान प्राप्त गरिसकेपछि अनि त्यस्तो व्यक्तिले चाहिँ दर्शन मार्ग पाएको छ भने त्यो दर्शन मार्ग चाहिँ कहाँ टिक्छ भन्दाखेरि ब्रह्मलोकको प्रथम ध्यान प्राप्त गरेको मनमा टिक्छ अरे के, बुझ्नु भएन? त्यही कुरा यहाँ आएको। अब अर्को कुरा हामीले यो पनि भन्यौँ कि सम्यक मार्गभन्दा बाहिर रहेका अन्य धर्मावलम्बी सम्यक मार्ग भनेको चाहिँ भगवानको मार्ग हो, होइन? जस्तोमा शाक्य मुनिको मार्ग भयो। सम्यक मार्गबाट बाहिरका अन्य मार्गमा रहेर ध्यान साधना सही ढङ्गसँग गरेका छन्, समत ध्यान त त्यहाँ पनि छ नि, गरेका छन् भने उनीहरूले त्यो साधनाबाट चाहिँ कहाँसम्मको क्लेश कहाँसम्मको अज्ञानता त्याग्न सफल हुन्छ भन्दाखेरि चाहिँ काम धातुको पुरै त्याग्न सक्छ त्यो बाटोबाट। रूप धातुको पनि सबै त्याग्न सक्छ। अरूप धातुको पनि 4 वटा छ नि त, माथिल्लोको त्याग्न सक्दैन, त्योभन्दा मुन्तिरका 3टाको सबै त्याग्न सक्छ रे, बुझ्नु भने के? माथिल्लो टुप्पाको चाहिँ त्याग्न सक्दैन, किनकि त्यहाँ चाहिँ भगवानको सम्यक मार्गमा रहेर विपसना ज्ञान नलगिकन त्यो त्याग्न कुनै पनि हालतमा सक्दैन, बुझ्नु भयो नि के? त्यसैले अन्य धर्मावलम्बीहरूको जतिसुकै साधु सन्त मह्यौँ भने योगीहरू भए तापनि उनीहरू पुग्ने भनेको भावचक्रको टुप्पोसम्म मात्रै हो। त्यसलाई नाङ्गेर उता जानलाई लोकोत्तर मार्ग चाहिन्छ, भगवानको सम्यक मार्गमा लाग्नुपर्छ अनि मात्रै सफलता हुन्छ। त्यसैले त्यो सम्यक मार्गभन्दा बाहिर रहेका व्यक्तिहरूले निर्वाण प्राप्त कहिले पनि गर्दैन। या त रूप धातुसम्म पुग्छ या त अरू धातुसम्म कल्पसम्म त्यहाँ उसको चित्त त्यस्तो अवस्थामा हुन्छ, सूक्ष्म अवस्थामा त्यसरी त्यहाँ अड्किरहेको हुन्छ। त्यसैले उसले चाहिँ ब्रह्म तत्त्व सच्चिदानन्द प्राप्त गरेँ भनेर चाहिँ मान्यता दिएको हुन्छ। भगवानको हेराइमा यस्तो हो। जुन घटना तपाईँले भने नि, असित ऋषि किन रोए, सिद्धार्थ बेबी बुद्धलाई देखेर किन रोए, र स्वयं सिद्धार्थले आधार कलाम र उदक रामपुत्रको आश्रम किन छोडे, यसै कारण हो, अरू कुनै कारण होइन। तसर्थ यो कुरा हामीले बुझ्नु जरुरी छ। त्यसकारण अहिले तपाईँले टेलिभिजनमा चाहिँ विभिन्न साधु सन्तहरूले त्यहाँ प्रवचनहरू दिइरहेका हुन्छन् है, उनीहरूको मुखमा सरस्वती छ नि, मुखमा बोल्ने मिठास छ, गरिरहेका हुन्छन्, तर उनीहरूले कहिले पनि यो भवचक्रलाई कसरी उछिनेर जाने भन्ने कुरा कहिले पनि गर्दैनन्। भवचक्रलाई भन्लान् संसारबाट मुक्त हुन्छ भन्लान्, संसारको टुप्पो जुन अहिले भगवानले बताउनु भएको जुन यो नाभ नैव सँगै यातना भनिन्छ नि, त्यसलाई कसरी उछिन्ने भन्ने कुरा चाहिँ उनीहरूले जान्दैनन्। उनीहरूको परम्परामा त्यो छँदा पनि छैन, उनीहरूको धार्मिक ग्रन्थमा ती कुराहरू आउँदा पनि आउँदैनन्, उनीहरूका कल्याण मित्रहरूले त्यसलाई छुँदा पनि छुँदैनन्। त्यसैले उनीहरू के भन्छन्, भगवान बुद्ध हाम्रै भगवानका चाहिँ अवतार हुन्, हामी उहाँलाई सम्मान गर्नुपर्छ, तर उनले देखाएको बाटो हामी लाग्नु हुँदैन है भन्छन्। फेरि कुरोको चुरो कहाँ रहेछ अब तपाईँले बुझ्नुभयो नि कुरो त्यो। त्यसकारण अब बुद्धले देखाएको बाटो चाहिँ त्यो अरूप धातुको माथिल्लो बाटो पर्ने कुरा देखाएको हुन्छ, उहाँहरूमा त्यो कुरा हुँदैन। उहाँहरूको अन्तिम पाउने भनेको त्यहीँसम्म मात्रै हो, त्योभन्दा माथि त उहाँहरूको जानकारी हुँदैन, थाहै नै हुँदैन, होइन? भनेको तात्पर्य निर्वाणको बारेमा त उहाँलाई थाहै हुँदैन, जानकारी हुँदैन। त्यो निराकार के भनिन्छ नि, हो त्यही ठाउँ हो, अरूप धातु हो, त्यो अरूप धातु हो, त्यहाँ पुग्यो। त्यसकारण त्यसलाई उछिनेर जानलाई चाहिँ भगवानको सम्यक मार्गबाट मात्रै छ, बुझ्नुभयो नि के? अब यसको एकदम सूक्ष्म कुराहरू छन्, त्यो पनि अहिले भन्नुपर्ने हो, तर अहिले हाम्रो यहाँ अब सान्दर्भिक विषय त्योसँग त्यति सम्बन्ध नभएकोले हामी अहिले चाहिँ दर्शन मार्गमै बढी फोकस गर्नुपर्ने भएकोले ती कुरालाई अहिले यहीँ नै थाँती राखेर अब हामी अगाडि बढ्नेछौँ। एवं प्रकारले अनि अरूप धातुको ध्यानमा चाहिँ दर्शन मार्ग किन रहँदैन त? जस्तो भावना मार्ग त अरूप धातुको ध्यानमा पनि रहन्छ, तर दर्शन मार्ग अरूप धातुको ध्यानमा किन रहँदैन त
अरूप धातुको ध्यान प्राप्त गरेको मनमा दर्शन मार्ग किन टिक्दैन त? किन टिक्दैन रे? किनकि अनि अरूप धातुको ध्यान भनेको जहाँ विपस्सना दरिलो हुँदैन, विपस्सना दरिलो हुँदैन। त्यो ध्यानले चाहिँ दरिलो विपस्सनालाई टिकाउन सक्दैन, हैन? त्यसैले अरूप धातुको ध्यानमा दर्शन मार्ग टिक्दैन रे। ल त्यो त ठिकै छ, अरूप धातुमा त नटिक्दैन। अब द्वितीय ध्यानको उपचार ध्यान, तृतीय ध्यानको उपचार ध्यान, चतुर्थ ध्यानको उपचार ध्यानमा चाहिँ किन टिकेन त अरे? अब यहाँ के भनेको छ? प्रथम ध्यानको उपचार ध्यानमा चाहिँ दर्शन मार्ग टिक्छ भनियो, ध्यानमा पनि टिक्छ भनियो, तृतीय ध्यानमा पनि टिक्छ भनियो, चतुर्थ ध्यान पनि टिक्छ भनियो। तर ध्यानमा पुर्याउने द्वितीय ध्यानको उपचार ध्यान, तृतीय ध्यानमा पुर्याउने तृतीय ध्यानको उपचार ध्यान, र चतुर्थ ध्यानको उपचार ध्यान, ती पुर्याउने उपचार ध्यानमा चाहिँ फेरि दर्शन मार्ग टिक्दैन अरे। त्यहाँ पुर्याइसकेर प्राप्त हुने ध्यानमा चाहिँ टिक्छ, तर त्यहाँ पुर्याउने ध्यानमा चाहिँ टिक्दैन भनेको छ नि त। किन टिक्दैन भन्दाखेरि चाहिँ ती उपचार ध्यानहरूमा चाहिँ समता कमजोर हुन्छ। उपचार ध्यानले चाहिँ के गर्छ त? यसलाई छोड्नु पर्यो, त्यसलाई लिन पर्यो, यसलाई छोड्नु पर्यो, त्यसलाई लिन पर्यो भन्ने कुरामा जोड दिइरहेको हुन्छ। त्यसले गर्दाखेरि समता कमजोर हुन्छ, हैन? अब कामा धातुलाई छोड्नु पर्यो, कामा धातुमा आयु छोटो छ, कामा धातुमा असन्तुष्ट छ, कामा धातुमा घृणा छ, कामा धातुमा रिस आउँछ, कामा धातुमा निन्द्रा आउँछ, खतम छ, कामा धातुमा रहेर काम छैन। रूप धातुमा राम्रो छ, त्यहाँ आयु लामो छ, त्यहाँ चाहिँ रूप राम्रो छ, त्यहाँ चाहिँ के अरे उछारे के अरे हुँदैन, त्यहाँ निन्द्रा छैन भनेर कामा धातुलाई राम्रो छ, रूप धातुलाई राम्रो रूपमा हेर्छ। यसरी हेर्ने चित्त चाहिँ उपचार ध्यानमा आइरहेको हुन्छ। यस्तो जोडसँग आउनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि उपचार ध्यानमा समता कमजोर हुन्छ। दर्शन मार्ग त समता र विपस्सना बराबर भयो, कमजोर भएकोमा रहँदैन। विपस्सना कमजोर भएकोमा पनि यो रहन सक्दैन, समता कमजोर भएकोमा पनि यो रहन सक्दैन। त दर्शन मार्ग त समता र विपस्सना बराबर अवस्थामा, त्यस्तो अवस्था भएको मनमा मात्रै टिक्छ, रहन्छ। बुझ्नु भने के? तर्थ अनि ती उपचार ध्यानहरूमा पनि दर्शन मार्ग टिक्दैन। तब उपचार ध्यानमा दर्शन मार्ग टिक्दैन भने अनि पहिलो उपचार ध्यानमा त यहाँ टिक्छ भनेको छ नि त। प्रथम अब द्वितीय ध्यानको तृतीय ध्यानको र चतुर्थ ध्यानको उपचार ध्यानमा पो टिक्दैन भनियो। पहिलो ध्यानको उपचारमा त टिक्छ भन्यो त भने हो, किनकि पहिलो उपचार ध्यान मात्रै प्राप्त भएको व्यक्तिमा यदि उसले दर्शन मार्ग पाउनेवाला छ भने एउटा टिक्ने ठाउँ त चाहियो नि त। तर उसको दाहिने हात काटेको छ भने देब्रे हातले जसरी पनि खानु पर्यो नि त। त्यसकारण दाहिने हात नभइसकेपछि देब्रे हातलाई त प्रयोग गर्नै पर्यो। त्यसले माथिल्लो स्तरको ध्यान प्राप्त गरेको छैन भने कमसेकम तलको समता ध्यान मात्रै भने त्यसमा भए पनि त टिकाउनु पर्यो नि त। त्यसैले चाहिँ पहिलो उपचार ध्यानमा चाहिँ दर्शन मार्ग टिक्छ, मार्गहरू टिक्छन् भनेको कारण त्यो हो। अनि द्वितीय ध्यानमा पनि त, अनि द्वितीय उपचार ध्यानमा टिकाउनु हो, त्यहाँ पनि टिकाए त हुन्थ्यो। तर द्वितीय ध्यानमा पुर्याउने उपचार ध्यान चाहिँ कठिन छ। स्वयं द्वितीय ध्यान चाहिँ सजिलो छ। त्यस कारण सजिलो हुँदै कठिनमा किन हात हाल्ने त? सजिलोमै टिकाउने नि भनेर दाहिने हात हुँदै देब्रे हातले खाना किन खाने त? दाहिने हातले खाइदिने नि भनेर जस्तै हो यो पनि। जहाँ सजिलो छ त्यो उचित छ भनेर अनि उपचार द्वितीय तृतीय र चतुर्थ ध्यानको उपचारमा नटिकाएर त्यसको ध्यानमा चाहिँ टिकाएको हुन्छ अरे। बुझ्नुभयो क्या? यस्तो किसिमले हो त्यो भयो। अब हामी अहिले कहाँ आइपुग्यौँ त भन्दाखेरि
अब अहिले हामी त्यो श्रावकको कुरा गर्छौँ। श्रावकहरूको दर्शन मार्ग कस्तो खालको मनमा टिक्छ भन्ने कुरा आयो नि त, बुझ्नु भने के ध्यानको त्यो ध्यानहरू पुरै प्राप्त भइसकेको छ भने त्यो चाहिँ ध्यानको मौलिकतामा नि टिकाउँछ। यदि ध्यानको मौलिकता प्राप्त भएको छैन भने औपचारिक ध्यानमा टिकाउँछ भन्ने कुरा हो। यति मात्रै बुझ्नुभयो हुन्छ। अब त्यसपछि गएर यहाँ के कुरा आयो त भन्दाखेरि अब प्रत्येक बुद्धको दर्शन मार्ग चाहिँ कहाँ टिक्छ त अरे। अहिले हामी चाहिँ श्रावक बुद्ध पनि तिनवटा हुन्छ है। बुद्ध पनि तिन किसिमका हुन्छ, साना बुद्ध, बीचका बुद्ध, ठुला बुद्ध। साना बुद्धलाई चाहिँ श्रावक अरहतहरू हुनुहुन्छ, सारिपुत्र मोदगल्यानहरू चाहिँ उनीहरू साना बुद्ध। साना भनेको साना भन्नु खोज्यो भने भगवानको हिसाबले भगवानको स्तरको हिसाबले उनीहरू चाहिँ अलिक तल आउँछ नि त साना बुद्ध। माध्यम बुद्ध चाहिँ प्रत्येक बुद्धहरू हुन्, फेरि उनीहरू माध्यम हो किनकि भगवानको स्तरले अलि तल छन्, श्रावकको स्तरले अलिक माथि छन्, त्यही माध्यम बुद्ध। ठुला बुद्ध भने चाहिँ अब शाक्यमुनि भगवान चाहिँ सम्मासन बुद्ध हो। त्यसमा बुद्धहरू पनि तिन किसिमका छन्, साना बुद्ध, बीचका बुद्ध, ठुला बुद्ध। साना बुद्धलाई श्रावक अरहत भनिन्छ, बीचका बुद्धलाई प्रत्येक बुद्ध भनिन्छ, ठुला बुद्धलाई के भनिन्छ त सम्मासन बुद्ध भनिन्छ अरे। तसर्थ अब मझौला बुद्ध भनौँ न, अब बीचका बुद्धहरूको दर्शनमा केमा टिक्छ भन्दाखेरि बीचका बुद्धहरू पनि दुई किसिममा हुन्छन्। एउटा चाहिँ वर्गचारी भनिन्छ, एउटा चाहिँ खड्ग विषाणु भनिन्छ। अब यो भाषाले गर्दा वर्गचारी भनेपछि समूहमा बसेर अनि बुद्ध हुने बेलामा चाहिँ अनि आफू एक्लै बसेर बुद्ध हुने एउटा हुन्छन्। अर्को चाहिँ सुरुदेखि नै एक्लै बस्नेहरू हुन्छन्, सुरुदेखि नै एकान्तवासी, सुरुदेखि नै साधनाको सुरुदेखि नै एकान्त गैँडा जस्तै एक्लै बस्ने बानी भएकोलाई के भनिन्छ खड्ग विषाण भन्छन्। अर्को वर्गचारी भने चाहिँ अब चराचुरुङ्गीहरू समूहमा बस्ने, त्यसै गरेर सुरुमा समूहमै बस्ने, पछि बुद्धै बेलामा मात्रै एकान्तवासी भएर बुद्ध हुने, त्यसलाई चाहिँ वर्गचारी भन्छन्। त्यसमध्ये दुई किसिमका प्रत्येक बुद्धहरू छन्। त्यसमध्ये वर्गचारीका प्रत्येक बुद्धहरूले चाहिँ होइन ध्यानभूमि प्राप्त गरेको व्यक्तिले काम धातुको त सबै त्यही सही हुन्छ। साथ उसको जन्म कहाँ हुन्छ? ब्राह्मण लोकमा हुन्छ। यो कुरा त प्रष्ट छ भने अब जो खड्ग विषाण साधना गरिएको व्यक्ति छ, खड्ग विषाण प्रत्येक बुद्धको साधना गरेको व्यक्ति उसले त बुद्धत्व प्राप्त गर्ने काम धातुबाटै गर्नुपर्छ। फेरि अरू लोकमा गएर बुद्धत्व प्राप्त गर्दैन, काम धातुमै आउनुपर्छ भन्दाखेरि अब काम धातुमा जन्मने अज्ञान त उसले त्यागिसक्यो भनेपछि ऊ फेरि मरेपछि काम धातुमा जन्म कसरी होला उसको भन्ने प्रश्न आयो। जन्म पनि दुई किसिमको हुन्छ, एउटा चाहिँ कर्मले जन्माउँछ, एउटा चाहिँ प्रणिधान प्रार्थनाले पनि जन्माउँछ। हामी मर्ने बेलामा म यस्तोमा जन्म हुन सकोस् भनेर जोडसँग प्रार्थना राम्रोसँग गर्न सकेको छ भने जहाँ तोक्यो त्यहीँ जन्म हुन पनि सक्छ। यदि त्यस्तो गर्न नसकेको अवस्थामा कर्मले जहाँ हुत्याइन्छ त्यहीँ जन्म हुने हो। त्यस्तै यी प्रत्येक बुद्धहरूले पनि कामधातु कुराहरू कि कसरी चाहिँ जन्म हुँदैछ भन्ने कुराहरू। त्यसकारण हामीले मान्छे मर्न आँट्दाखेरि, प्राण जान आँट्दाखेरि मलमहरू पढ्ने, उसलाई प्रार्थना बढी गरिदिने, कमसेकम यो प्रार्थना होइन मान्छे मर्दा पर्दाखेरि अब प्राण जानभन्दा पहिले अनि गर्ने मलमहरू बढी प्रार्थना गरेर उसले सुनिदियोस् अथवा के गरिदियोस् भने कमसेकम उसको मनमा केही राम्रो भने पनि उसको चाहिँ अब खराब चोलामा जाने ढोका दैलो बन्द गरेर राम्रो चोलामा जाने दैलो खोल्छ नि त। यसको लागि चाहिँ भगवानको धर्ममा बच्चा जन्मेको अवस्थामा भन्दा पनि मान्छे मर्दाको अवस्थामा बढी प्रार्थना गर्नुपर्ने कारण चाहिँ त्यो हो। बुझ्नु भने के हो? यो यहाँसम्म चाहिँ अहिले के बुझ्यौँ त भन्दाखेरि अनि
त्यो अनि बोधिसत्वको दर्शन मार्ग चाहिँ कस्तो मनमा रहन्छ भन्दाखेरि बोधिसत्वको दर्शन मार्ग पनि शुद्ध चतुर्थ ध्यानमै रहन्छ। बोधिसत्वले दर्शन मार्ग पाइसकेपछि उसले ध्यान प्राप्त पहिले गरिसकेको हुनै पर्छ। किनकि अस्ति हामीले सम्भार मार्गको साधना गरेर बोधिसत्वले एउटा ध्यान प्राप्त गर्छ। त्यसलाई के भनिन्छ? छ्वेग्युनिकी तिङ्गे जिन रे। छ्वेग्युनिकी तिङ्गे जिन भने त्यो ध्यान प्राप्त गर्नको लागि चाहिँ ब्रह्मलोकको ध्यान प्राप्त गरिसकेको हुनुपर्छ। बुझ्नु भने के भनेपछि अब अहिले दर्शन मार्गमा त त्यो भन्नु नै के परेर, सम्भार मार्ग त त्यस्तो ध्यान प्राप्त गरिसकेको हुन्छ बोधिसत्वले भनेपछि दर्शन मार्गमा मात्र भन्नु नै के परेर। त्यसकारण बोधिसत्वको दर्शन मार्ग चाहिँ कस्तो मनमा टिक्छ भन्दाखेरि ब्रह्मलोकको चतुर्थ ध्यानको शुद्धतामा त्यहाँ टिकेको हुन्छ अरे। हो यहाँसम्म आज हामीले दर्शन मार्ग र दर्शन मार्ग कस्तो किसिमको मनमा टिक्छ त भन्ने कुरा हामीले मोटामोटी रूपमा प्रस्तुत गऱ्यौँ हैन। अब भोलि गएर चाहिँ दर्शन मार्गले के बोध गर्छ त, दर्शन मार्गले के जान्दछ त, दर्शन मार्गले के थाहा पाउँछ त भन्ने कुरा चाहिँ भोलि सुरु हुन्छ। अब आज अलिकति यहाँ प्रवचन अलिकति कठिनै छ भनौँ न, त्यति छ। आजलाई यति नै र संक्षेपमा मैले पनि भनिहालेँ। आज हामीले गरेको प्रवचनको मूल बुन्दा भनेको